ओके, हामीले कुरा गर्दाखेरि तपाईको यो डिप्लोमा इन तपाईको साइबर सेक्युरिटी, तपाईको साइबर तपाईको सेक्युरिटी एन्ड फायरवल इन्जिनियरिङ ल वास्तवमा एउटा कोर्स छ। वास्तवमा यो नेटवर्कको सबैभन्दा पपुलर कोर्स हो, तपाईको अहिलेको हटकेक कोर्स हो। यसको चाहिँ कारण के छ तपाईले थाहा पाउनुहुन्छ र वास्तवमा डिप्लोमा भन्दै छ वास्तवमा एउटा एक खालको तपाईको एउटा स्ट्यान्डर्ड हो साइबर सेक्युरिटीमा पनि र फायरवलमा पनि ल वास्तवमा। हुनु त अब यहाँ अझै लेख्दाखेरि लामो हुन्थ्यो, यसमा साँच्चै भन्दाखेरि चाहिँ नेटवर्किङ पनि आउँछ अनि तपाईको फायरवल पनि आउँछ अनि तपाईको साइबर सेक्युरिटी पनि आउँछ अनि तपाईको ह्याकिङ पनि आउँछ अनि तपाईको यता तपाईको सेक्युरिटी तपाईको डिजाइनिङ पनि आउँछ ल, डिजाइन पनि आउँछ, अरु पनि थुप्रै कुराहरु आउँछ। वास्तवमा सबै कुरा भनेर साध्य हुँदैन, तर मेजर तपाईको मैले पेपर्सहरु मेजर तपाईको सब्जेक्टहरु मैले तपाईलाई भन्दै छु। यसले वास्तवमा तपाईलाई के फाइदा गर्छ वास्तवमा, व्हाट इज द एडभान्टेज ह्याभिङ दी तपाईको यो कोर्स वास्तवमा आई मिन तपाईको यो कोर्स गर्दाखेरि तपाईलाई के एडभान्टेज हुन्छ भन्दा कि या तपाईहरु के हुने भयो भने त्यसमा मल्टिपल स्किल हुन्छ र वास्तवमा नेटवर्किङ पनि हुन्छ, फायरवल पनि हुन्छ, तपाईको साइबर सेक्युरिटीको पनि हुन्छ र ह्याकिङको पनि हुन्छ र साइबर सेक्युरिटी डिजाइनको पनि हुन्छ ल। अनि यो कोर्स मेजरली तपाईको कहाँ युज हुन्छ भन्दाखेरि यो कोर्स अलमोस्ट अलराउन्ड सबैतिर युज हुन्छ र यो कोर्स तपाईको लाइक फर एक्जाम्पलको लागि अर्गनाइजेसन्समा तपाईको के हुन्छ भने परिपरिको डिपार्टमेन्टको मान्छेहरु काम गर्छ ल। कुनै मान्छे नेटवर्किङमा काम गर्छ, कुनै तपाईको सेक्युरिटीमा काम गर्छ, कुनै फायरवलिङमा काम गर्छ, कुनै परिपरिको मतलब तपाईको आफ्नो फिल्डमा काम गर्छ ल। तर पनि अहिले तपाईको इन्डस्ट्रीज अलिकति चेन्ज भएर गएर के हुँदैछ भन्दाखेरि इन्डस्ट्रीज तपाईको थोडा सा के भइरहेछ मास्टर इन्डस्ट्रीजमा साइबर सेक्युरिटी र इन्फर्मेसन सेक्युरिटीको तपाईको हमेशा तपाईको अलिकति राम्रो स्कोप छ होला। तपाईको इन्फर्मेसन सेक्युरिटी र साइबर सेक्युरिटीले के जनरली गर्छ के भन्दाखेरि यिनीहरुले वास्तवमा तपाईहरुको अर्गनाइजेसन्सलाई अथवा कुनै पनि कम्पनीलाई तपाईको प्रोटेक्सन गर्ने काम गर्छ तपाईको बाहिरी तपाईको दुनियाबाट। लाइक अहिलेको जमानामा तपाईको सबैभन्दा ठुलो तपाईको अहिलेको जमानामा तपाईको वेल्थ भनेको सबैभन्दा ठुलो तपाईको पैसा भनौं र सबैभन्दा ठुलो तपाईको कुनै पनि कम्पनीजको कुनै पनि व्यक्तिको तपाईको सबैभन्दा ठुलो कुरा भनेको अहिले इन्फर्मेसन हो ल। इन्फर्मेसन अथवा डेटा, इन्फर्मेसन डेटा नै वास्तवमा वर्ल्डको सबैभन्दा कस्टली तपाईको थिंग्स हो। अहिले पैसा ठुलो होइन वास्तवमा, अरु केही कुरा ठुलो होइन, इन्फर्मेसन ठुलो हो। यो इन्फर्मेसनलाई तपाईं कसरी प्रोटेक्ट गर्न सक्नुहुन्छ वास्तवमा भन्ने कुरा हो ल। वास्तवमा यसमा त्यति मात्रै होइन, यसमा धेरै कुराहरु यसमा तपाईको मिडिरहेछ ल। वास्तवमा यसमा धेरै कुराहरु यसमा तपाईको कभर हुन्छ ल अलमोस्ट तपाईको। जस्तो कि लाइक सुरुमा तपाईको बेसबाट केबाट जान्छ, बेसबाट भन्दा तपाईको नेटवर्किङबाट जान्छ। सुरुमा नेटवर्किङबाट स्टार्ट हुन्छ कि नेटवर्क के हो वास्तवमा, अहिले कसरी काम गर्छ तपाईको र तपाईको नेटवर्कको तपाईको बेसिक फन्डामेन्टल के हुन्छ तपाईको हैन। त्यसपछि एडभान्स नेटवर्किङमा जान्छ हाम्रो, एडभान्स नेटवर्किङ देखि हाम्रो कहाँ जान्छ तपाईको, त्यसपछि हाम्रो साइबर सेक्युरिटी भनेको के हो, यसले कसरी काम गर्छ त्यसमा जान्छ वास्तवमा। त्यसपछि तपाईको हाम्रो केमा जान्छ भने माथि हुँदै तपाईको हाम्रो फायरवल के हो, फायरवलले कसरी काम गर्छ। फायरवल धेरै प्रकारको फायरवलहरु हुन्छ र भएको त्यो सबै फायरवलको बारेमा हाम्रो स्टडी हुन्छ र तपाईको। जस्तो कि लाइक फर एक्जाम्पलको लागि फायरवलहरुको कुरा गर्दाखेरि र मतलब नेटवर्कको कुरा गर्दाखेरि कुछ सानो पिक्चर्सहरु हामीले बनाउनु पर्ने हुन्छ। म त्यो बनाउँछु, त्यसले तपाईले अलि मजाले बुझ्नुहुन्छ। अर्गनाइजेसन्स कसरी चल्छ भने कुछ यसरी चल्छ ल अर्गनाइजेसन्स। मान्ने तपाईको मेरो एउटा अर्गनाइजेसन एउटा कुनै अर्गनाइजेसन छ, एउटा तपाईको बैंक एउटा छ वास्तव बैंक 1 भन्ने छ, अथवा एउटा बैंकको बैंक भन्ने एउटा बैंक छ ल वास्तवमा। यसको हेड अफिस यहाँनिर छ, एचक्यू अफिस यहाँनिर छ हैन। यो अर्गनाइजेसन्समा तपाईको के हुन्छ भने विभिन्न किसिमको इन्फ्रास्ट्रक्चर हुन्छ, लाइक सर्भर हुन्छ, लाइक स्विचेसहरु हुन्छ, राउटर्सहरु हुन्छ यहाँनिर तपाईको, अनि विभिन्न किसिमको आईपी फोन्सहरु हुन्छ, विभिन्न किसिमको अन्य तपाईको प्रिन्टर हुन्छ, तपाईको फ्याक्स हुन्छ, सीसीटीभीहरु हुन्छ, विभिन्न किसिमको तपाईको अटेन्डेन्स मसिनहरु हुन्छ र यिनीहरु सबै कनेक्टेड हुन्छ तपाईको हाम्रो नेटवर्कमा ल। अनि अहिले त क्लाउडको पनि जमाना आएको छ, क्लाउडमा पनि कनेक्टेड हुन्छ र तपाईको हाम्रो कुछ तपाईको ट्राफिकहरु, कुछ डेटाहरु क्लाउडमा। अनि क्लाउड पनि भयो, क्लाउडमा पनि भयो, अनि यो तपाईको मेरो राउटर्स भयो। अनि यो अर्गनाइजेसन्समा तपाईको विभिन्न किसिमको तपाईको डेटा प्रोसेसिङ हुन्छ ल डे बाइ डे। लाइक ब्याङ्किङको काम छ भने क्रेडिट कार्डको तपाईको क्रेडिट कार्ड इन्फर्मेसन, अकाउन्ट इन्फर्मेसनहरु भयो, ट्रान्ज्याक्सन्सहरु भयो, तपाईको विभिन्न किसिमको तपाईको मिटिङ्सको इन्फर्मेसन्सहरु भयो। यी सबैलाई तपाईको कसरी प्रोटेक्सन गर्ने, कस्तो किसिमको बाहिरी आक्रमण हुन सक्छ हामीलाई, कस्तो किसिमको म्यालिसियस प्रोग्राम्सहरु आउन सक्छ, कस्तो किसिमको भाइरसहरु आउन सक्छ वास्तवमा, त्यो भाइरसहरुलाई कसरी डिफेन्डिङ गर्ने वास्तवमा हैन।
र त्यो एट्याक हुनुभन्दा अगाडि कसरी त्यसलाई सुरक्षा गर्ने ल हाउ टु प्रोटेक्ट द वास्तवमा एट्याक भ्याक्टर हैन धेरै खालको एट्याक्सहरु हुन्छ त्यो एट्याकलाई कसरी रोक्ने र साथसाथै वास्तवमा एट्याकै हुनु नदिने खालको नेटवर्क कसरी डिजाइन गर्ने ल वास्तवमा त्यो सबै कुरा हुन्छ त्यसमा जस्तै कि लाइक म कोर्सहरुको बारेमा भन्छु ल कोर्सहरु मलाई याद छ नेटवर्किङ कोर्स छ सीसीएनए र सीसीएनपी भन्ने पनि तपाईको कभर हुन्छ सीसीएनए प्लस सीसीएनपी कभर हुन्छ तपाईको त्यो फायरवल इन्जिनियरिङमा सीसीएनए सीसीएनपी ले के भन्छ भने एक्चुअलमा तपाई नेटवर्क लेन नेटवर्क र तपाईको लेन नेटवर्क र वाइन नेटवर्कहरुलाई कसरी तपाई डिजाइन गर्न सक्नुहुन्छ कसरी बनाउन सक्नुहुन्छ भन्ने कुराको कम्प्लिट स्टडी आउँछ र त्यसमा कम्प्लिटली तपाईको स्टडी हुन्छ आफ्टर कम्प्लिटिङ द सीसीएनए सीसीएनपी तपाई लेन नेटवर्कमा र वाइन नेटवर्कमा मास्टर बन्नुहुन्छ र क्याम्पस नेटवर्कमा मास्टर हुन्छ क्याम्पस नेटवर्कमा मास्टर बन्नुहुन्छ त्यसपछि नेटवर्क कसरी रन हुन्छ भनेर तपाईलाई थाहा हुन्छ अनि त्यसपछि हाम्रो सुरु हुन्छ फायरवलिङ पार्ट ल जस्तोमा फायरवलिङले के गर्छ भने मानिलिउँ फर एक्जाम्पलको लागि यो तपाईको मसिन र यो मसिन कम्युनिकेट हुनु हुँदैन ल फायरवलले गर्नुपर्ने हुन्छ ल यो मसिन र यो मसिन कम्युनिकेट हुनु फायरवलले गर्नुपर्ने हुन्छ यो सर्भर सिर्फ त्यो दुईजनालाई मात्रै कन्ट्याक्ट होस् न त्यो फायरवलले गर्नुपर्ने हुन्छ र त्यो काम कुनै पनि भाइरसहरु आयो आएन वास्तवमा त्यो फायरवलले गर्नुहुन्छ मानिलिउँ फर एक्जाम्पलको लागि मेरो अर्गनाइजेसन्स भित्र तपाईको मेरो अर्गनाइजेसन भित्र कसैले पनि तपाईको फेसबुक नचलाओस् ल वास्तवमा हैन याहू नचलाओस् अथवा फेसबुकको तपाईको सिर्फ पोस्ट मात्रै देखोस् तर च्याट नदेखोस् ल वास्तवमा च्याट नदेखोस् यो कुराहरु पनि हामी फायरवलबाट गर्छौं फायरवलिङबाट गर्छौं ल मान्नु अथवा कुनै पनि तपाईको बाहिरी मान्छेहरुलाई तपाईको भित्र जानुभन्दा अगाडि पहिला सुरुमा भेरिफाई होस् ल वास्तवमा त्यो फायरवलको लागि गर्छौं अथवा एउटा बैंक यो मेरो बैंकको एचक्यू अफिस छ भन्नु एचक्यू अफिस भयो यो एचक्यू अफिस मान्नु दिल्लीमा रहेछ यो मान्नु फर एक्जाम्पलको लागि यस्तै अर्को हाम्रो ब्रान्च यहाँबाट खोल्नु पर्यो अर्को ठाउँमा खोल्नु पर्यो आईएसपी बाट भएर खोल्नु पर्यो भने अर्को ब्रान्च खोल्नु पर्यो त्यो ब्रान्चहरु खोल्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ तपाईको यो वेन नेटवर्क हुन्छ पब्लिक नेटवर्कमा एट्याकरहरु हुन सक्छ वास्तवमा यहाँ ह्याकरहरु हुन सक्छ त्यो परिपरिको मान्छेहरुले के गर्छ तपाईको हाम्रो डेटाहरुलाई ह्याक गर्न सक्छ ल त्यसरी ह्याक नहोस् भन्नु लागि हामीले यहाँ के VPN बनाउनु पर्ने हुन्छ VPN ले हामीलाई के गर्छ तपाईको हामीलाई तपाईको हेल्प गर्छ तपाईको प्रोटेक्सन गर्नुको लागि ल हाम्रो डेटाहरु सिक्युर हुन्छ ल तपाईको ती कुराहरु भए अनि तपाईको एज वेल एज सस्पिशियस प्रोग्राम्सहरु डेटाहरुलाई कसरी चिन्ने कसरी त्यसलाई ब्लकिङ गर्ने वास्तवमा कसरी फिल्टरिङ गर्ने कुराहरु यसमा तपाईको मेजरली हामी गर्छौं ल वास्तवमा यो सबै कुराहरु हाम्रो कन्टेन्ट कभर हुन्छ वास्तवमा सीसीएनए सीसीएनपी मा तपाईको ल त्यसपछि मास्टर लेभल आएपछि हाम्रो के आउँछ भने ह्याकिङ तपाईको उयो आउँछ त्यसपछि हाम्रो फायरवलिङ आउँछ अब फायरवलिङ चाहिँ हाम्रो डेडिकेटेड केमा हुन्छ फायरवलिङ भनेको हाम्रो फायरवल डेडिकेटेड केमा हुन्छ भने लाइक आजभोलि अर्गनाइजेसन्सले तपाईको ध्यान दिनु होला सबैले तपाईले ध्यान दिनु होला यो मेरो यो एचक्यू अफिस छ यो मेरो ब्रान्च अफिस छ मान्नु यो मेरो अर्को ब्रान्च अफिस छ यो अफिसको मेरो ब्रान्च अफिस छ यो हैन ब्रान्च अफिस छ यो मेरो ब्रान्च अफिस छ हैन आईएसपी भयो आजभोलिको जमानामा तपाईको अर्गनाइजेसन्सहरुले अगाडिको पालामा राउटर राख्ने गर्थ्यो र राउटरबाट कनेक्ट गर्थ्यो आईएसपी मा राउटरबाट कनेक्ट गर्थ्यो राउटरबाट कनेक्ट गर्थ्यो ल अगाडि पालामा पहिलेको पालामा यहाँ राउटर राख्दैन ल तपाईको यो ठाउँमा ल अहिले स्विच हुन्छ यहाँनेरि अनि तपाईको यहाँ राउटरको ठाउँमा फायरवल हुन्छ ल मोतीलालजी बुझ्नुभयो यहाँ फायरवल हुन्छ ल अहिले राउटर हटाइदिएको छ ल अहिले यहाँ फायरवल हुन्छ ल यहाँनेरि राउटर हटाइदिएको छ यहाँ फायरवल हुन्छ ल राउटर हटाइदिएको छ हैन किन मतलब फायरवल राखेको किन राउटर हटाएको भन्दाखेरि त्यसको कुरा आउँछ ल वास्तवमा कुरा के आउँछ भने मेरो राउटरले सिर्फ राउटिङ मात्रै गर्छ तर फायरवलले के गर्छ मतलब हामीलाई भनेको फायरवलले वास्तवमा राउटिङ पनि गर्छ अनि त्यसको फायरवलले भाइरस पनि चिन्छ वास्तवमा भाइरसलाई पनि रोक्छ VPN पनि एडभान्स VPN बनाउँछ फायरवलले अनि विभिन्न किसिमको तपाईको सस्पिशियस तपाईको प्रोग्राम्सहरुलाई फाइलहरुलाई ब्लकिङ गर्ने मतलब काम गर्छ ल तपाईको फायरवलले ल नेटवर्कलाई हाम्रो नेटवर्कलाई तपाईको डिफेन्डिङ गर्ने काम गर्छ तपाईको ह्याकरहरुबाट त्यो कारणले गर्दाखेरि आजभोलि हरेक अर्गनाइजेसन्सको तपाईको वेन नेटवर्कको इज डिभाइसेस फायरवलमा हुन्छ ल अनि फायरवल पनि एउटै मात्रै छैन फायरवल परिपरिको फायरवल छ ल लाइक वर्ल्डको टप 3 फायरवल चाहिँ कुन भने नम्बर 1 मा तपाईको आउँछ हाम्रो पालो आल्टो आउँछ ल पालो आल्टो नम्बर 2 मा तपाईको आउँछ चेक पोइन्ट हैन चेक पोइन्ट अघि हामीले कुरा गरेको रामजी बुझ्नुभयो नम्बर 3 मा आउँछ तपाईको हाम्रो फोर्टिनेट हैन यिनीहरु टप 1 2 3 हो ल वास्तवमा अनि सिस्को नम्बर 4 मा आउँछ ल सिस्को तर यो तलमाथि भइरहेछ ल वास्तवमा तर अहिलेको हालतमा चाहिँ यस्तो तल 1 2 3 मा पालो आल्टो चेक पोइन्ट फोर्टिनेट छ सिस्को अहिले मतलब बाहिर छ ल वास्तवमा 1 2 3 को मतलब बाहिर छ ल ध्यान दिनुपर्ने कुरा थियो यसको मतलब के हुन जान्छ भने तपाईको अहिलेको जमाना तपाईको हाम्रो के भने पालो आल्टो चेक पोइन्ट फोर्टिनेट सिस्को ल यो मल्टिपल हामीले फायरवल पढ्नु पर्ने तर एउटै मात्रै फायरवल पढेर पनि हुँदैन हामीले ल त्यो भएर यो सबै हाम्रो टप 10 फायरवल छ जति टप 1 2 3 4 फायरवल छ यो सबैको फायरवल कभर हुन्छ र डिप्लोमा इन साइबर सेक्युरिटी एन्ड फायरवल इन्जिनियरिङमा जस्तै हाम्रो पालो आल्टो फायरवल कभर हुन्छ सिस्को फायरवल कभर हुन्छ हाम्रो
हैन त्यो अनि अर्को तपाईको हाम्रो चेक पोइन्ट फायरवल कभर हुन्छ हाम्रो हैन अर्को तपाईको हाम्रो तपाईको 48 फायरवलहरु कभर हुन्छ यो सबै फायरवल तपाईको मास्टर बन्नुहुन्छ र तपाईको मास्टर बन्नुहुन्छ सुभाष बुझ्दै हुन्छ अहिले हजुर सर के बुझ्नु भएन बुझ्दैछु सर ओके ओके मोतीलाल जी बुझ्दै हुन्छ अहिले हजुर सर यो फायरवलहरु हुन्छ र हाम्रो मल्टिपल फायरवल हुन्छ कस्तो भने एउटै अर्गनाइजेसनमा पनि हाम्रो VPN को लागि चाहिँ वास्तवमा हाम्रो मोतीलाल जी तपाईको VPN को लागि चाहिँ हाम्रो तपाईको मान्य सिस्को फायरवल राखेको हुन सक्छ अनि तपाईको अर्को इन्टरनेट गेटवे को लागि इन्टरनेटको लागि चाहिँ वास्तवमा अर्को हाम्रो पालो अल्टो राखेको हुन सक्छ ल बुझ्नुभयो नि मोतीलाल जी बुझ्नुभयो हजुर सर अनि तपाईको अर्को खालको ब्याकअप फायरवलको लागि चाहिँ तपाईको मान्य तपाईको अर्को चेक पोइन्ट राखेको हुन सक्छ ल वास्तवमा बुझ्नुभयो नि मेरो कुरा त्यो भएर एउटै अर्गनाइजेसनले पनि मल्टिपल खालको फायरवलहरु तपाईको डिप्लोय गर्छ ल वास्तवमा मोतीलाल जी बुझ्नुभयो हजुर सर त्यो कारणले हामीले मल्टिपल फायरवल पढ्नुपर्ने हुन्छ ल तपाईले त आईटी सपोर्टिङ गर्नुहुन्छ आईटी सपोर्टमा काम गर्नुहुन्छ अरूको फायरवल बनाउँदै हिँड्नुहुन्छ नि त कसले के राख्ने कुरा गर्छ बुझ्नुभयो नि त्यो कारणले यही राख भन्ने पनि हुँदैन वास्तवमा बुझ्नु त्यो कारणले तपाईले टप 3 4 सबै जान्नु भएको छ भने तपाई जुनैमा पनि काम गर्न सक्नुहुन्छ बुझ्नु मेरो कुरा हजुर फायरवलले एक्चुअलमा गर्छ के भन्दाखेरि त्यो कनेक्सन्स हाम्रो भेरिफिकेसन गर्छ थुप्रै काम गर्छ अहिले एकछिनमा भन्न साध्य हुँदैन त मोटामोटी तपाईलाई म काम भनिदिन्छु वास्तवमा फायरवलले के गर्छ नम्बर 1 मा अनवान्टेड तपाईको ट्राफिकलाई तपाईको रोक्छ ल वास्तव अनवान्टेड तपाईको अनवान्टेड ट्राफिकलाई रोक्छ नम्बर 1 अनवान्टेड कुनै पनि तपाई कोही पनि मान्छे हाम्रो घुस्न चाहन्छ त्यसलाई पुरा ब्लक गरिदिन्छ नम्बर 1 नम्बर 2 फायरवलले VPN बनाउँछ वास्तवमा नम्बर 3 वास्तवमा फायरवलले नेटिङ गर्छ हालाकि यो काम राउटरले पनि गर्छ तर फायरवल त राम्रो हुँदैन अब नम्बर 4 मा फायरवलमा इनबिल्ट आज तपाईको फायरवलमा तपाईको एन्टिभाइरस हैन अनि तपाईको नम्बर 5 मा युजर भेरिफिकेसन एक्चुअली कुन युजर चाहिँ वास्तवमा इन्टरनेटमा जानु खोज्दैछ वास्तवमा भित्रबाट बाहिर त्यो कुराहरुको भेरिफिकेसन गर्छ नम्बर 6 मा हाई एबिलिटी गर्छ ल हाई एबिलिटी कस्तो भने अर्गनाइजेसन यो भयो मोतीलाल जी यहाँ फायरवल एउटा अर्को फायरवल दुईटा राखेर यहाँ तपाईको स्विच छ मेरो यो कनेक्टिभिटी भयो एउटा कोही युजर कनेक्टिभिटी हुनु खोज्दैछ बाहिर कुनै पनि बाहिरी दुनियाँमा यसको कनेक्टिभिटी हुनु खोज्दैछ भने यस्तो अवस्थामा यो युजर बाहिर पनि जाओस् र कुनै पनि हालतमा इन्टरनेट यसको गयो नजाओस् भन्नु कारणले चाहिँ तपाईको मल्टिपल फायरवल कनेक्ट गरेर हाई एबिलिटी गर्ने काम पनि गर्छ एचए गर्ने काम पनि गर्छ फायरवलको हैन नम्बर 7 मा फायरवलले तपाईको भाइरसहरु रोक्ने काम गर्छ नम्बर 8 मा फायरवलले मतलब सिग्नेचर गर्ने काम गर्छ सिग्नेचर भनेको कुन फाइल बेस्ड हो कुन फाइल बेस्ड हैन भन्ने कुरा को मतलब काम गर्छ हैन नम्बर 10 मा फायरवलले तपाईको अनवान्टेड तपाईको कुनै पनि एक्सेसहरु रोक्ने काम गर्छ अनि तपाईको 11 मा रोल बेस्ड तपाईको सर्भिसहरु दिनु काम गर्छ अनि हरेक तपाईको बैंकहरु भयो हरेक कम्पनीहरु भयो हरेक तपाईको एमएनसी मल्टिनेशनल कम्पनीहरु भयो फेसबुक गुगल याहू डेल माइक्रोसफ्ट तपाईको जीमेल सिमेल सबैले मतलब फायरवल युज गर्छ फायरवल बिना नेटवर्क नै बन्दैन होला त्यसैले तपाईले बुझ्दाखेरि हुन्छ मोतीलाल जी बुझ्नुभयो हेलो मोतीलाल जी जानुभयो के नै सर दासन सर बुझिरा सर तपाईले यसरी बुझ्दाखेरि हुन्छ अब कुनै मान्छे एक्स वाइ जेड भन्ने मान्छेले दुईटा कम्प्युटर राखेर एउटा अफिस खोले वास्तवमा टिकट काट्ने मतलब तपाईको अफिस खोलेर एउटा स्विच राखेर एउटा लिंक राखेर वर्ल्ड लिंक एउटा लिंक राखेर अफिस खोल्यो भने त्यसतिरले फायरवल राखेन भने कोही प्रब्लम छैन समस्या भएन त्यसमा टेन्सन नगर्नुहोस् तर कर्पोरेट लेभलको मतलब कम्पनी छ नि कर्पोरेट लेभलको कर्पोरेट भनेको कस्तो भने जस्तो लाइक बैंक भयो कुनै पनि तपाईको सहकारीहरु भयो अलि त्यो ठुलो खालको सहकारी सानो पनि हुन्छ एउटा कम्प्युटर राखेको सहकारी पनि हुन्छ ठुलो खालको भनेको कुनै पनि तपाईको एमएनसी भयो मल्टिनेशनल कम्पनी भयो जस्तो डेल सेल एसपी सेसपी एप्पल सबै भयो अथवा कुनै पनि तपाईको गभर्नमेन्ट अफिसहरु भयो सबैले वास्तवमा कम्पल्सरी फायरवल राखेको हुन्छ फायरवल बिना नेटवर्क नै हुँदैन तिनीहरुको वास्तवमा मोतीलाल त्यसरी बुझ्नु होला सुभाष बुझ्दै हुन्छ हजुर सर बुझ्दै हुन्छ बुझ्दैछु सर तपाई के सोध्दाखेरि हुन्छ सुभाष तपाईले सर यो अफिसरले चाहिँ यो फायरवलको बक्सहरु चाहिँ किनेर हाल्ने हो किनेर हाल्छ ल अफिसरले किनेर हाल्छ त्यो डिप्लोयमेन्ट गर्दाखेरि मतलब तपाईहरुलाई चाहिन्छ इन्जिनियर चाहिन्छ त्यो फायरवलको बुझ्नुभयो नि बुझ्नुभयो बिक्सन बुझ्यो बिक्सन बुझ्यो नि कुरा बिक्सन को हो वास्तव बुझ्यो सर बुझ्यो बिक्सन को बुझ्यो न सर बुझिरहेछ
कसैले बुझ्नु भएन मलाई सोध्दाखेरि हुन्छ र मतलब कोही मतलब प्रब्लम छैन, कुनै समस्या छैन वास्तवमा यहाँनिर सोध्नु सक्नुहुन्छ तपाईहरुले। हुन्छ तपाईको के भने तपाईको अर्गनाइजेसन्सहरुमा यदि फायरवल राखिरहने अर्गनाइजेसन्सको तपाईको सम्पूर्ण इन्फ्रास्ट्रक्चर डाङडुङ तपाईको जान्छ र डाङडुङ तपाईको गयो भने त अर्गनाइजेसनले कामै गर्दैन। त्यो भएर बैंकहरुसँग अर्गनाइजेसनसँग अरबौं मतलब खरबौंको पैसाहरु हुन्छ, त्यसको ट्रान्जेक्सन हुन्छ कम्पनीहरुसँग, त्यसको डेटाहरु मिस हुनु भएन का, तिनीहरुको तपाईको त्यो अपरेसनहरु रोकिनु भएन र तिनीहरुको काम रोकिनु भने त्यसको लागि उनीहरुले फायरवल डिप्लोयमेन्ट गर्छ र तपाईको। अगाडि चाहिँ बिचमा के थियो भने हाम्रो पालामा नि अहिले भन्दा 15-20 वर्ष अगाडिको पालामा जब हामी पहिला सुरुमा हामीले नेटवर्किङ पढ्थ्यौं त्यो टाइममा चाहिँ 100% के हुन्थेन नि वितरण, त्यो टाइममा फायरवल थिएन। त्यो टाइममा चाहिँ के हुन्छ भने तपाईको राउटर हुन्थ्यो, तपाईको यहाँले राउटर राखेको हुन्थ्यो, राउटरबाट तपाईको इन्टरनेट जोड्थ्यो र आइएसपीमा इन्टरनेट जोड्थ्यो, आइएसपीमा इन्टरनेट जोड्थ्यो, अनि यहाँ स्विच राखेको हुन्थ्यो, अनि सर्भर राखेको थियो, सर्भरहरु यसरी राखेको हुन्थेन वितरण, अनि तपाईको यहाँ क्लाइन्ट राखेको हुन्थ्यो, कम्प्युटर राखेको हुन्थ्यो, यसो कम्प्युटर राखेको हुन्थ्यो, यसो गरेको हुन्थ्यो त्यो टाइममा। त्यो टाइममा त्यतिको भाइरस पनि थिएन। तर पछि गएर तपाईको के भयो भने यो राउटरमा तपाईको प्लस गर्दै गयो, एन्टिभाइरस पनि राउटरमै हाल्ने ल वास्तवमा एन्टिभाइरस, किनभने कोही मान्छे ह्याकर रहेछ वास्तवमा, मान्छे सुभाष ह्याकर रहेछ वास्तवमा, एट्याकर रहेछ, त्यो मान्छे सुभाषले एट्याक गर्नु चाहन्छ हाम्रो अर्गनाइजेसनमा भने यहाँ तपाईको आउँदाखेरि तपाईको सुभाषको प्याकेटलाई चिनोस् का यो डिभाइसले, एन्टिभाइरस हैन, प्लस आइडिएस आइपीएस हैन, बुझ्नु पनि। अनि तपाईको बाहिरबाट आउनु दिने नदिने वास्तवमा युजर भेरिफिकेसन भयो, कुन कुन एपलाई चलाउन दिने वास्तवमा एप्लिकेसन भेरिफिकेसन र एप मतलब एप आइडी भेरिफिकेसन भयो हैन। अनि तपाईको VPN कन्फिगरेसनहरु भयो, VPN तपाईको डिप्लोयमेन्ट भयो। VPN भनेको यो सर्भरको ट्राफिकलाई तपाईको सेक्युरली तपाईको अर्को ठाउँमा क्यारी गराउने ल वास्तवमा अर्को ठाउँमा क्यारी गराउने, अर्को तपाईको फायरवल लगेर त्यो भयो हैन। यी कुराहरु चाहिँ फायरवलले गर्छ। त्यो भएर राउटर चाहिँ अहिले राउटरको त्यसो भन्दा राउटिङको यो काम छैन भन्ने हैन, राउटर चाहिँ मतलब विपसन आईएसपी मा युज हुन्छ ल वास्तवमा, आईएसपी युज हुन्छ। तपाई यदि आईएसपी मा काम गर्न चाहनुहुन्छ भने तपाईले राउटिङ स्विचिङ गर्नु होला, आईएसपी इन्जिनियरिङ गर्नु होला। तर यदि तपाई कम्पनीमा चाहिँ काम गर्न चाहन्छु, अर्गनाइजेसनमा काम गर्न चाहन्छु, बैंकमा काम गर्न चाहन्छु, कम्पनीमा काम गर्न चाहन्छु भने फायरवल ल वास्तवमा। अनि अर्को कुरा तपाईको राम्रो गुड न्यूज भनेको के भने तपाईको आईटी प्रोफेसनलमा सबैभन्दा राम्रो स्यालेरी भनेको तपाईको यो साइबर सेक्युरिटी इन्जिनियरको हुन्छ ल वास्तवमा। मोतीलालजी बुझ्नुभयो? हजुर सर बुझ्दैछु सर। सुभाष बुझ्दै हुन्छ बुझ्दै हुन्न? अनि यो यसको जब पाउनु पनि गाह्रो हुँदैन, तपाईको साइबर सेक्युरिटी गर्दाखेरि अलिकति मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। तपाईले अरु भन्दा सामान्य तपाईको अरु जस्तो त्यो लासाक्लु सुख चाहिँ हुँदैन साइबर सेक्युरिटीमा, त्यो पनि म सुरुमै भन्छु तपाईहरुलाई, बुझ्नु नि मेरो कुरा। सुभाष तपाईको डोबाल तपाईले बुझ्नुभयो? हजुर सर बुझ्दैछु सर। के सोध्दाखेरि हुन्छ ल एकदम क्लियर हुँदाखेरि हुन्छ ल वास्तवमा। फर्स्ट डेमै तपाई क्लियर भएर तपाईको अगाडि बढ्दाखेरि हुन्छ ल वास्तवमा, बुझ्नु पनि। फर्स्ट डेमै साङसुङ हुँदाखेरि सजिलो हुन्छ कि आखिर मैले जोइन गर्न खोजेको कोर्स के हो, यसले मलाई के बनाउँछ, कतातिर लान्छ, मेरो भविष्यलाई कस्तो बनाउँछ भनेर सुरु दिनमै तपाईले बुझेको राम्रो ल, त्यसपछि अगाडि बढेको राम्रो, बुझ्नु पनि। बुझ्दै हुन्छ? हजुर सर। अर्को कुरा भनेको अब त्यसपछि अर्को एउटा हाम्रो तपाईको त्यसपछि फायरवलको हाम्रो कोर्सहरु सकेपछि अर्को आउँछ तपाईको हाम्रो ह्याकिङको कोर्स हुन्छ, ह्याकिङको कोर्स न, जुन हाम्रो तपाईको ह्याकिङ कोर्स छ वास्तवमा चाहिँ ह्याकिङ कोर्सले चाहिँ हामीलाई के गराउँछ भने वास्तवमा हाम्रो अर्गनाइजेसन छ, अर्गनाइजेसनमा तपाईको कसरी ह्याक हुन्छ वास्तवमा, ह्याकिङ भ्याक्टरहरु के हुन् भन्ने कुराको तपाईलाई त्यसले भन्नु हेल्प गर्छ तपाईको। र ह्याक गर्ने माने त्यसमा ह्याकिङ पनि पर्छ। लाइक फर एक्जाम्पल लागि सिस्टम ह्याकिङ भयो, पासपोर्टहरु कसरी ह्याक हुन्छ वास्तवमा हैन, वेबसाइट कसरी ह्याक हुन्छ, कसरी ह्याक गर्ने, वाइफाई कसरी ह्याक हुन्छ, कसरी ह्याक गर्ने हैन, त्यसपछि तपाईको अनि अर्को ट्रोजन भाइरसहरु कसरी बन्छ, कसरी बनाउने हैन, अनि अर्को तपाईको जस्तो कुनै पनि भाइरस एनालिसिस प्रोग्राम्सहरु कसरी बनाउने, कसरी बन्छ, त्यो कुराहरु भए यसो कम्प्लिट तपाईको स्टडी तपाईको हुन्छ तपाईको त्यो हाम्रो ह्याकिङ कोर्समा ल वास्तवमा। सीएस भन्छ जसलाई बुझ्नु, सर्टिफाइड इथिकल ह्याकर भन्छ तपाईको त्यो कोर्समा, अथवा एसआरएम तपाईको ह्याकर ल वास्तवमा, त्यो भन्ने एउटा कोर्स छ ल, त्यसमा कम्बाइन छ ल, बुझ्नु पनि। हो त्यो कोर्सले यो कुरा गर्छ। यो कुरा तपाईले थाहा पाएपछि तपाईले के गर्न सक्नुहुन्छ भने अर्गनाइजेसन्समा तपाईको कुनै पनि दिनमा एट्याक भएछ, हाम्रो एट्याक भएछ अर्गनाइजेसन, हामीले फायरवल पनि लगाएको थियौँ र पनि हाम्रो एट्याक भएछ, बाहिर एट्याक हाम्रो भयो, साइबर हमला भयो हाम्रो बाहिरबाट, एट्याक भएछ। एट्याक हुँदाखेरि अब तपाई यो कुराहरु पछि म भन्छु तपाईहरुलाई, मतलब सीआईएसएसपी मा आउँछ यो कुराहरु, सीआईएसएसपी भन्ने कोर्समा यो कुरा आउँछ। यदि तपाईको अर्गनाइजेसन एट्याक भइहालेछ
भने नम्बर 1 स्टेप तपाईले के गर्नुपर्ने हो भनेर तपाईको सोच्नुपर्ने हुन्छ का वास्तवमा। जस्तै मान्यौ तपाईले एन्टिभाइरस हाल्नुपर्ने हो कि हैन, हालिहाल्नुपर्ने हो कि नेटवर्क बन्द गर्नुपर्ने हो कि वास्तवमा हैन, अथवा तपाईको इन्टरनेट बन्द गर्नुपर्ने हो कि हैन, अथवा तपाईको सबै कम्प्युटर अफ गर्नुपर्ने हो कि के गर्नुपर्ने हो वास्तवमा, अथवा तपाईको अवेयरनेस गर्नुपर्ने हो वास्तवमा तपाईको भित्रको युजरहरुलाई। राजेन्द्र सर बुझ्दै हुन्छ अहिले? राजेन्द्रजी पनि आउनु पर्छ के हो? राजेन्द्रजी, हेलो राजेन्द्र चौधरी, जानुभयो क्या हो? यता मोतीलालजी बुझ्दै हुन्छ? बुझिरहेको छु सर म। हो यस्तो हुन्छ वास्तवमा एट्याक भयो सबै वास्तवमा के गर्ने भन्ने कुरा आउँछ वास्तवमा। त्यो सीएस मा त्यसको टेक्निक आउँछ, टेक्नोलोजी सीएस मा कभर हुन्छ। एट्याक भयो भने के गर्ने भन्ने कुरा, कसरी एट्याक हुन्छ भने सीएस मा थाहा हुन्छ। र सीआईएसएसपी ले चाहिँ के भन्छ भने मोतीलालजी त्यस्तो अवस्थामा चाहिँ हामीले इन्टरनल युजरहरुलाई कसरी के गर्ने भन्ने कुरा हो। जस्तो लाइक तपाईकोमा साइबर हमला भयो तपाईको नेटवर्कमा, कसरी तपाईको त्यसलाई मतलब यो डिफेन्ड गर्ने, कसरी त्यसलाई म्यानेज गर्ने, त्यो साइबर हमलालाई कसरी रोक्ने, त्योबाट कसरी बस्ने, तत्कालको लागि के गर्ने भन्ने कुरा आउँछ। तपाईको लागि विचारमा मोतीलाल चाहिँ के हुन सक्छ र एन्टिभाइरस हाल्ने, नेटवर्क बन्द गर्ने, वास्तवमा इन्टरनेट बन्द गर्ने अनि अवेयरनेस गर्नेमा कुन पर्छ तपाईको विचारमा? हजुर सर, कुन पर्छ त्यति मध्येमा? नेटवर्क बन्द गर्ने हुन्छ। नेटवर्क। सुनिलजी पनि आउनु भयो। सुनिलजी बुझ्दै हुन्छ अहिले? कि त एन्टिभाइरस कि त अवेयरनेस, दुई तीनटा मात्रै हुन्छ। नमस्कार। बुझ्नुभयो यो कुरा? हजुर सर, हजुर। धेरै मान्छेले यो कन्फ्युजनमा हुन्छ र सीआईएसएसपी ले के गर्छ भने सीआईएसएसपी ले यस्तो कम्प्लिकेटेड यस्तो कम्प्लेक्स कुराको सोलुसन दिन्छ का सुनिलजी, बुझ्नुभयो मेरो कुरा? यसमा तपाईले अवेयरनेस गर्दैन वास्तवमा, अवेयरनेस सबैभन्दा ठुलो कुरा हो र वास्तवमा मोतीलालजी बुझ्नुभयो नि। सबैभन्दा अगाडि तपाईले सबै आफ्नो स्टाफलाई बोलाएर तपाईको 30 मिनेटको 40 मिनेटको तत्काल तपाईको के गर्ने तपाईको अवेयरनेस दिएर वास्तवमा बुझ्नुभयो नि। हाम्रोमा अर्गनाइजेसन यो हुँदैछ यस्तै कहाँ क्लिक गर्ने, कहाँ नगर्ने, कुनमा क्लिक गर्ने, कस्तो कुराहरु भएन मलाई इन्फर्म गर्ने, कहाँ जाने नजाने, कुन साइट खोल्ने नखोल्ने, इन्टरनेट खोल्ने नखोल्ने सबै भनेर अवेयरनेस सुरुमा गर्ने, रेडी गर्ने। बुझ्नुभयो मेरो कुरा मोतीलालजी? बुझ्नु कुरा? बुझे सर। यो कुरा त्यही हो वास्तवमा। लाइक कोभिड-19 आयो वास्तवमा हैन, भ्याक्सिन झम्किझम हान्ने कि मान्छेलाई सुरुमा अवेयरनेस गर्ने भन्ने कुरा हो क्या मोतीलालजी, बुझ्नुभयो नि? हजुर सर। नर्मल मान्छेले हेर्दा एन्टिभाइरस लोड गर्न थाल्ने भन्छ मोतीलालजी, बुझ्नु कुरा? सुभाष बुझ्दै हुन्छ अहिले? यस्तो हुन्छ र कन्टेन्टहरु यिनीहरु कन्टेन्टहरु पर्छ वास्तवमा तपाईको। जस्तै 18 डिसेम्बर 2021 भन्ने यहाँले तपाईको लेखिरहेछ नयाँ सेसनको यो हैन, तपाईको यहाँ लेखिरहेछ सबै कुराहरु यहाँ दिइरहेछ तपाईको। यो तपाईको सबै तपाईको कन्टेन्टहरु वास्तवमा के हामी पढ्छौं भनेर तपाईको यहाँ जस्तो फाउन्डेसन हुन्छ। सुन फाउन्डेसन भनेको ए टु जेड आईटीहरुले कसरी काम गर्छ, आईटी को ए टु जेड कुराहरु हाम्रो कुरा हुन्छ। आईपी नेटवर्क, टीसीपी, यूडीपी, म्याक एड्रेस, आईपी एड्रेस कसरी कम्युनिकेट हुन्छ, कसरी मतलब शेयरिङ सबै कसरी हुन्छ त्यो कुरा हो। सीसीएन कभर हुन्छ। अनि पालो अल्टोको हाम्रो तपाईको इन्जिनियर लेभलको क्लास हुन्छ। चेक पोइन्टको चाहिँ हाम्रो यो एसोसिएट लेभलको मात्रै क्लास हुन्छ, बेसिक लेभल मध्ये। बुझ्नुभयो तपाईको यता के भयो रामजी? हजुर हजुर, बुझ्नुभयो यो सीसीएसए चेक पोइन्ट अघि भनेको मैले बुझ्नुभयो नि अघि तपाईले अघि भन्नुभयो। यसको सीसीएससी चाहिँ तपाईको हाम्रो कभर हुँदैन, बुझ्नुभयो नि? 48 को चाहिँ वास्तवमा एनईएस 7 सम्मै कभर हुन्छ। एनईएस 7 भनेको 48 को निकै माथिल्लो लेभलको ल, यो इन्ड लेभलकै मतलब हो ल वास्तवमा यो यसमा टेक्निक, बुझ्नुभयो नि? सुजिलजी हामीले कुरा गरेको थियो ल वास्तवमा हिजो एसएनआरएस भन्ने कुरा थियो, सुजिललाई याद छैन कि? हजुर सर, हजुर। त्यही हो ल, एसएनआरएस आयो ल, बुझ्नुभयो नि? यदि कुनै कम्पनीले फाइबर किन्नु चाहँदैन, त्यो कम्पनी तपाईँ डिजाइन गरिदिन चाहन्छ नि राउटर स्विचबाट पनि सेक्युर गर्न सकिन्छ नेटवर्कलाई धेरै हदसम्म। सुजिलजी बुझ्नुभयो कुरा? हजुर सर, हजुर। अनि सिस्को फायरवेलिङ भयो, अनि यो ह्याकिङ भयो, वास्तवमा ह्याकर भयो। अनि इम्पोर्टेन्ट भनेको सीआईएसएसपी हो ल वास्तवमा सुजिलजी, ध्यान दिनुपर्ने कुरा यो छ। ठिक छ? यो के छ वास्तवमा यो सीआईएसएस को बारेमा भन्दाखेरि तपाईको अरु कुराको मैले भने तपाईँ सीआईएसपी को बारेमा चाहिँ भन्नुपर्ने तपाईलाई वास्तवमा। सीआईएसएसपी भनेको चाहिँ तपाईको अमेरिकन एउटा तपाईको कोर्स हो वास्तवमा, अमेरिकन एउटा बोर्डको एउटा कोर्स हो वास्तवमा। त्यसले चाहिँ के गर्छ भने वास्तवमा तपाईले त्यो तपाईँ क्लास गर्नुभयो, त्यो एक्जाम पास गर्नुभयो, त्यो तपाईले कोर्स गर्नुभयो भने तपाईलाई के मान्छ भन्दाखेरि एउटा तपाईको प्रोफेसनल लेभलको कन्सल्टेन्ट मान्छ र तपाईको इन्फर्मेसन सेक्युरिटीको नाम नै दिइरहेछ ल वास्तवमा, सर्टिफाइड दिइरहेछ वास्तवमा। अनि सुरुमा इन्फर्मेसन सिस्टम प्लस अनि इन्फर्मेसन सेक्युरिटी के बताउँ यहाँ मोतीलालजी? प्रोफेसनल भनेको दुईटा काम गर्छ र सीआईएससी ले, बुझ्नुभयो नि?
टोटल अहिले वर्ल्डमा सिआइएसएसपी गर्ने मान्छेहरू भनेको 1,49,000 सिआइएसएसपी छ ल अहिले वर्ल्डमा, बुझ्नुभयो नि मतलब मोतीलालजी है। र सिआइएसएसपीलाई तपाईँको वर्ल्डको बेस्ट तपाईँको आइटी साइबर सेक्युरिटी यसलाई सर्टिफिकेसन मानिन्छ सिआइएसएसपीलाई, बुझ्नुभयो नि यो कुरा। बेनिफिट पनि यहाँ तर भनिरहेछ वास्तवमा, यहाँ के भन्दैछ वास्तव भनेर होइन, पढ्दाखेरि तपाईँले हो यस्तै चाहिँ कम्प्लिट तपाईँको सेक्युरिटी रिस्कहरू कसरी म्यानेजमेन्ट गर्ने, वास्तवमा त्यस्तो सेक्युरिटीहरूलाई कसरी म्यानेज गर्ने, एसिस्ट सेक्युरिटी कसरी गर्ने, अरू नेसनल एसिस्टहरूलाई कसरी सेक्युर गर्ने, सेक्युरिटी आर्किटेक्चरहरूलाई कसरी इन्जिनियरिङ गर्ने, वास्तवमा कम्युनिकेसन तपाईँको नेटवर्क सेक्युरिटी कसरी गर्ने, आइडेन्टिटी एन्ड एक्सेस म्यानेजमेन्ट कसरी गर्ने, सेक्युरिटी तपाईँको एसेसमेन्ट एन्ड टेस्टिङ कसरी गर्ने, सेक्युरिटी अपरेसन कसरी गर्ने। तपाईँ यदि सफ्टवेयर डेभलपमेन्ट अर्गनाइजेसनलाई सेक्युरिटी दिने हुनुहुन्छ भने सफ्टवेयर डेभलपमेन्ट अर्गनाइजेसन कसरी सेक्युरिटी गरिदिने भन्ने छ। यो चाहिँ माथिल्लो सबै हाम्रो कुराहरूले चाहिँ हामीलाई के भन्यो भने सुभाष कसरी गर्ने भन्ने भयो क्या। यसले चाहिँ कहाँ गर्ने, कहिले गर्ने, किन गर्ने त्यसले भन्छ न, बुझ्नुभयो। अनि जस्तो सेक्युरिटी एन्ड रिस्क म्यानेजमेन्ट छ वास्तवमा यहाँनिर हेर्नुहोस्, वास्तवमा तपाईँले अलि बुझ्नु थाल्नुभएको छ सुनिलजी। अब त कन्सेप्ट एन्ड इन्टिग्रिटी एन्ड कन्फिडेन्सियलिटी एन्ड एभाइलेबिलिटी भयो तपाईँको, एप्लाइङ गर्ने सेक्युरिटी गभर्नेन्स, इभ्यालुएसन्स गर्ने, तपाईँको इन्टिग्रेसन गर्ने, सम्पूर्ण कुरा छ सिआइएसपीको वास्तव। यसले तपाईँको कन्सेप्टलाई वेट गर्छ ल वास्तवमा यसले होइन। सेक्युरिटी आर्किटेक्ट इन्जिनियरिङ गर्ने, नेटवर्कहरूलाई सेक्युर गर्ने, वास्तवमा सबै कुरा छ यसमा, बुझ्नुभयो नि हो। यो छ सिआइएसपीको। सिआइएसपी एसएसपी तपाईँले एक्जाम दिनुपर्ने हुन्छ, सबैको एक्जाम हुन्छ तर सिआइएसपीको एक्जाम तपाईँले दिनुपर्ने हुन्छ। ध्यान दिनुपर्ने कुरा यो छ वास्तव, सिआइएसपी भनेको अमेरिकन नन प्रफिट अर्गनाइजेसन हो जसले तपाईँलाई सर्टिफिकेट दिँदैन सिआइएसपीको वास्तवमा यो सिआइएसपी भन्ने। अस्ति मान्छे मोतीलालजी मैले तपाईँहरूलाई यो हाम्रो कोर्सहरू भनेको ग्लोबल कोर्स ल मोतीलालजी, कस्तो रह्यो ग्लोबल कोर्स भनेको सबै अमेरिकन कोर्स हो ल वास्तवमा, वर्ल्ड वाइड एउटै हुन्छ, बुझ्नुभयो नि। कति लाग्छ सर एक्जाम फी? एक्जाम फिस यसको कति लाग्छ वास्तवमा, एक्जाम फिस कति लाग्छ यसको $700-800 कति पर्ला हौ त्यसको, बुझ्नुभयो नि। 750 त्यस्तै कति पर्छ र, तर यो पढेको फिस चाहिँ धेरै लाग्दछ नि सुनिलजी, बुझ्नुभयो। हजुर कति लाग्दो रहेछ? 1000 रह्यो। 1000 कति? 38 लाग्छ ल। त्यो कारणले गर्दाखेरि यो फिसमा तपाईँको पुरै साइबर सेक्युरिटी कभर हुन्छ, त्यो कारणले गर्दाखेरि राम्रो आवश्यक छ ल मोतीलालजी मतलब यता, बुझ्नुभयो सरले। यहाँ पनि दिइरहेको छ कम्बिनेसन। पहिला के गर्नु छ तपाईँहरू, सिएस अनि तपाईँको सिएस अनि सिएसएस मतलब ओएससिपी भन्दैछ ल वास्तवमा, भर्सेस भन्दैछ, बुझ्नुभयो नि। भरे हेर्दाखेरि वास्तवमा कसको राम्रो आउँछ यो तपाईँले पढ्दाखेरि हुन्छ, सिएसएससी राम्रो मान्छ ल वास्तवमा, सुनिलजी बुझ्नुभयो। हजुर। अनि सिएसएसपीलाई चाहिँ मतलब वर्ल्डमा टप मान्छ ल वास्तव, टप तपाईँको यो 3-4 सर्टिफिकेटमा आउँछ। र एउटा इम्पोर्टेन्ट कुरा सिएसपी तपाईँले ध्यान दिनुपर्ने कुरा यो कुरा हुन्छ वास्तवमा, एक्सक्युज मी, तपाईँहरूले एसएसपी पढ्नु पाउनुहुन्छ, तपाईँलाई कसैले रोक्नु सक्दैन। एक्जाम पनि लेख्नु पाउनुहुन्छ तपाईँलाई राजेन्द्र सरजी, कसैले तपाईँलाई रोक्दैन। तर तपाईँले 5 वर्ष तपाईँले काम गरेको साइबर सेक्युरिटीमा 5 वर्ष काम गरेको अनुभव देखाउनु भएन भने तर सर्टिफिकेट चाहिँ दिँदैन होला राजेन्द्र, बुझ्नुभयो कुरा। हेलो नेटवर्कले हेल्प गर्छ होला नि सर। त्यस्तो होइन, त्यसरी तपाईँ गर्दाखेरि हुन्छ। तपाईँ त्यसो भन्दै तपाईँ सिएसएसपी तपाईँले पढ्नु पाउनुहुन्छ, ठिक छ, यसमा मैले राइट लगाएँ। नम्बर 1 राइट, एक्जाम बुक गर्नु सक्नुहुन्छ वास्तवमा, यसमा राइट गरेँ मैले एक्जाम बुक गर्नु। तपाईँको पास पनि गर्नु सक्नुहुन्छ, राइट हो वास्तवमा। त्यसको सर्टिफिकेट तपाईँको लिनु खोज्दाखेरि चाहिँ तपाईँलाई सर्टिफिकेट लिनु खोज्दा चाहिँ तपाईँलाई के गर्छ भने 5 इयर्स एक्सपिरियन्स भएको वास्तवमा सर्टिफिकेट तपाईँलाई माग्छ ल आइटी मतलब प्रोफेसनलमा साइबर सेक्युरिटीमा, बुझ्नुभयो नि। साइबर सेक्युरिटीको त्यो कुनै पनि 8 डोमेनमा 2टा डोमेनमा काम गरेको, 2-3टा डोमेनमा काम गरेको, 5 वर्ष एक्सपिरियन्स भएको, बुझ्नुभयो नि राजनजी। बुझे सर। यदि तपाईँले यो सो गर्नु सक्नु भएन भने तपाईँलाई प्रोभिजनल सर्टिफिकेट दिन्छ। कस्तो दिन्छ अरे? प्रोभिजनल सर्टिफिकेट दिन्छ। यसले पनि काम गर्छ होला बस्न, बुझ्नुभयो नि। प्रोभिजनल सर्टिफिकेट बिजनेसको काम गर्छ नि तपाईँको। त्यो प्रोभिजनल सर्टिफिकेट भएको समथिङ 4 वर्ष या 5 वर्षपछि तपाईँलाई अनि के दिन्छ तपाईँलाई फेरि अनि तपाईँको ओरिजिनल सर्टिफिकेट पठाइदिन्छ ल अनि, बुझ्नुभयो नि। त्यो मतलब त्यसपछि काम गरे पनि नगरे पनि त्यो सर्टिफिकेट दिने भयो? दिन्छ नि त ल बस्न, बुझ्नुभयो नि। त्यो मान्छेले केही काम त गर्छ नि, बुझ्नुभयो नि। यसको त्यस्तो भ्यालिडिटी हुँदैन सर? त्यसको भ्यालिडिटी त्यसको हुँदैन रहेछ। तपाईँले रिन्यू चार्ज तपाईँलाई लिन्छ 3 वर्ष कि कति 4 वर्षमा $50 कि कति $100 लिन्छ, बुझ्नुभयो नि। ड्राइभिङ लाइसेन्स जस्तै हो वास्तवमा। अनि एक लेभलमा पुगेपछि नि वास्तवमा राजेन्द्र सर एउटा लेभलमा चाहिँ 20 वर्ष पछाडि चाहिँ जनरली सबै सर्टिफिकेटहरू 20 वर्ष पछाडि तपाईँको त्यो रिन्यू माग्दैन ल, अनि तपाईँलाई इमिरेट्स गर्छ। इमिरेट्स पनि तपाईँलाई
पर्मानेन्ट तपाईँको लाइफ टाइम तपाईँको भनेर एचिभमेन्ट गराइदिन्छ ल भने बुझ्नु नि त्यसमा तपाईँ सिसिआई पास गर्नु भने सिसिआई पनि 2-2 वर्षमा तपाईँले रिन्यू गर्नुपर्ने हुन्छ बुझ्नुभयो यो सिएच अनि फायरवलको गर्दा पनि एक्सपिरियन्स माग्छ र त्यसमा त माग्दैन यसमा माग्नु कारणले यही हो कि वास्तवमा यो ठुलो सर्टिफिकेसन हो क्या मतलब राजेन्द्र सर हजुर हजुर बुझेँ सर तपाईँले बुझ्नु भएन मेरो सायद बुझिसकेँ सर बुझेको सर बुझेको यस्तो हुन्छ क्या तपाईँले अलिकति बुझ्नु भएन भने मलाई सोध्नुहोस् है सुनिलजी वास्तवमा म तपाईँलाई बुझाउनु खोज्छु जस्तो तपाईँले फायरवल गर्नुभयो फायरवल गर्दाखेरि तपाईँले के भने कसरी गर्ने वास्तव स्टेप्सहरू ल्याबल कसरी गर्ने भन्ने हुन्छ तपाईँले ह्याकिङ गर्नुभयो वास्तवमा कसरी ह्याकिङ गर्ने स्टेप्सहरू आउँछ ल तपाईँको तर एउटा अर्गनाइजेसन कसरी चल्छ कसरी रन हुन्छ अर्गनाइजेसनमा कुन मान्छेहरू के रोल हुन्छ वास्तवमा सिसोको के रोल हुन्छ वास्तवमा चिफ साइबर सेक्युरिटी इन्जिनियरको रोल के हुन्छ ह्याकरको रोल के हुन्छ वास्तवमा नेटवर्क सेक्युरिटी इन्जिनियरको रोल के हुन्छ नेटवर्क इन्जिनियरको रोल के हुन्छ म्यानेजमेन्टको रोल के हुन्छ त्यो कुराहरू तपाईँलाई थाहा हुँदैन क्या यतापट्टिको मान्छेलाई मतलब बुझ्नुभयो यताबाट राजेन्द्र सरले हजुर सर सिआइएसएसपी सबै कुराको कभर हुन्छ क्या सुनिलजी बुझ्नुभयो अलिअलि हजुर कि वास्तवमा तपाईँलाई तपाईँको अर्गनाइजेसन एट्याक भएर सबैभन्दा अगाडि कसलाई इन्फर्म गर्ने ल वास्तवमा एट्याक सुरुमा भएर कसलाई इन्फर्म गर्ने वास्तवमा त्यो त यहाँ सिएसमा त्यो कुरा हुँदैन मात्र राजेन्द्र सर त्यहाँ राजेन्द्र सर बुझ्दैन मेरो कुरा होइन एट्याक भएर कसरी गर्ने एट्याक भएर तपाईँको सुरुमा के गर्ने के मतलब कदम उठाउने के एक्सन लिने वास्तवमा त्यो त सिएसमा हुँदैन त्यो त वास्तवमा होइन झ्याम्मै वाइफाई छ त्यसलाई एट्याक गरिदिने भन्छ सिएसहरूले बुझ्नु नि मेरो कुरा हजुर भनेको यस्तो हो क्या वास्तवमा यिनीहरू भन्छ तपाईँको प्र्याक्टिसनरहरू ल प्र्याक्टिसनर भनेको चाहिँ प्र्याक्टिस गर्नेहरू के एक्टिभली प्र्याक्टिस गर्नेहरू बुझ्नु पनि यिनीहरू त्यो चाहिँ प्रोफेसनलहरू ल प्रोफेसनलहरू ल वास्तव प्रोफेसनलहरू चाहिँ प्रोफेसनल भने चाहिँ कस्तो भने तपाईँको डिजाइनर जस्तो क्या मेन मतलब डिजाइन भन्छ नि त हाम्रो यता भाषण पनि गर्छ नि यताले मतलब कसको डिजाइनमा के गराइयो वास्तवमा सरकार ढालियो भन्छ नि हो डिजाइन जस्तो के सुन्नुभएको आन्सर यो सिआइएसएससी पछि सिसिएससी के भन्नुभएको थियो नि सर त्यसको लास्ट सर्टिफिकेट होइन सिआइएसएसदेखि उसको ब्रान्चहरू छ ल वास्तव त्यो 5 इयर्स पछि एक्सपिरियन्स भएपछि तपाईँलाई दिन्छ कि तपाईँको त्यसको ब्रान्चहरू एड गर्दै दिन्छ बुझ्नुभयो नि होइन यसपछि पनि एक्सपर्ट लेभलको एउटा छ भन्नुहुन्थ्यो नि सर कुन कोर्स थियो सिआइएसएसदेखिको यसको ब्रान्चहरू हुन्छ ल तर सिआइएसएसपी नै तपाईँले गर्नुभयो भने तपाईँको धेरै तपाईँको राम्रो हुन्छ ल मतलब आन्छ बुझ्नुभयो नि यो सर्टिफिकेट दिन्छ यस्तो बुझ्नुभयो नि नै मैले भन्न खोजेको यसको प्रोफेसनल लेभलको हो नि यसको एक्सपर्ट लेभलको हो नि अर्को हेर्नु न यहाँ आन्सर यहाँ तपाईँको सिआइएसएस सकेपछि तपाईँको ट्र्याक छ ल तपाईँ आर्किटेक्चरमा जाने कि केमा जानुहुन्छ साइबर सेक्युरिटी इन्जिनियरिङमा जाने कि आर्किटेक्टमा जाने केमा जाने भन्छ म्यानेजमेन्ट बुझ्नुभयो नि त्यो त अर्को चेक पोइन्टको ल वास्तव त्यो सिसिएससीमा जान्छ बुझ्नुभयो ए चेक पोइन्टको हो बुझ्नुभयो नि हजुर हजुर यहाँ केमा गर्ने ल तपाईँ इन्जिनियरिङमा जानुहुन्छ तपाईँ टेक्निकलतिर फोकस गर्नुहुन्छ यो गर्नुपर्छ ल सिआइएससी सकेर बुझ्नुभयो नि आइएसएसइपी ल बुझ्नुभयो हजुर हजुर म्यानेजमेन्टतिर जानु चाहन्छ भने तपाईँ तपाईँको साइबर सेक्युरिटी म्यानेजमेन्टतिर जानु चाहन्छ भने तपाईँको आइएसएसएमपी ल साइबर सेक्युरिटी आर्किटेक्टतिर जानु चाहन्छ भने आइएसएसएपी कुनै मान्छेहरू अब पग्ला हुन्छ राजेन्द्र सर सबै गर्छ बुझ्दैन झ्याम्मे बुझ्नुभयो सिउजी सकेर बुझ्नुभयो राजेन्द्र बुझ्नुभयो बुझ्यो सर यो सिआइएसएसपी इम्पोर्टेन्ट छ ल वास्तवमा सिआइएसएस इम्पोर्टेन्ट छ वास्तवमा यो इम्पोर्टेन्ट छ राजेन्द्र सरले यो सिआइएसएससीमा छोड्छु भन्दै भने त यो नछोड्नु राजेन्द्र सर तपाईँले बहुत इम्पोर्टेन्ट छ सिआइएसएससी भनेको राजेन्द्र सर बुझ्दै हुन्छ अहिले बुझ्यो सर ठिक छ यसले तपाईँको धेरै राम्रो तपाईँको नलेज दिन्छ ल वास्तवमा यहाँ यो टपिक्सहरू 8वटा डोमेन छ यो समथिङ 2टा डोमेनमा तपाईँले काम गरेको हुनुपर्छ र 5 इयर्स एक्सपिरियन्स हुनुपर्छ बुझ्नुभयो नि यता सुभाष तपाईँले बुझ्दै हुन्छ अहिले सुभाष तपाईँको डोबाल अजित डोबाल काठमाडौँ पर्नुभयो क्या हो तपाईँ त यता रामजी गौतम बुझ्दै हुन्छ सिआइएसपी बारेमा पढ्न आउँछ बुझ्दैछु सर बुझ्दैछु सर ओके यस्तो हुन्छ ल तपाईँको कस्तो हुन्छ नि तपाईँको राम तपाईँलाई म भन्न चाहन्छु वास्तवमा तपाईँ जति पनि साइबर सेक्युरिटी पढ्नुहुन्छ वास्तवमा ह्याकिङ गर्नुहुन्छ ओएससिपी गर्नुहुन्छ मानिलिउँ सिएस गर्नुहुन्छ वास्तवमा मानिलिउँ फायरवल गर्नुहुन्छ मानिलिउँ तपाईँको नेटवर्किङ गर्नुहुन्छ जे पनि गर्नुहुन्छ वास्तवमा यसलाई पर्फेक्टली तपाईँको कहाँ गर्ने वास्तवमा
कहिले गर्ने वास्तवमा, कसरी गर्ने वास्तवमा, किन गर्ने भन्ने कुरा चाहिँ केले गर्छ तपाईको मतलब रामजी? CISSP हजुर हजुर सुनिलजी बुझ्दै हुन्छ अहिले? हजुर सर। भनेपछि तपाईँको साइबर सेक्युरिटीमा मल्टिपल सर्टिफिकेसन छ, मल्टिपल ट्र्याक छ वास्तवमा। कसै कसैले मलाई सोध्ने गर्नुहुन्छ तपाईँहरूले के साइबर सेक्युरिटी गरेपछि हाम्रो डिप्लोमा साइबर सेक्युरिटी जब लाग्छ भन्छ। जब त तपाईँको CCNA मात्रै गर्दा जब लाग्छ, तपाईँको CCNA मात्रै छ भने जब पाउनुहुन्छ सुनिलजी। यत्रो गर्नै पर्दैन जबको। यो भने चाहिँ अच्छा अन्डरस्ट्यान्डिङको लागि, राम्रो तरिकाले तपाईँको गर्नुको लागि, राम्रो तरिकाले तपाईँको बुझेर गर्नको लागि, पर्फेक्ट लेभल गर्नको लागि, उच्च लेभलको जब गर्नको लागि चाहिँ हो क्या वास्तवमा। साइबर सेक्युरिटी इन्जिनियरिङ कोर्सले तपाईँलाई इन्टरभ्यूको लागि पनि रेडी गर्छ, इन्टरभ्यू पनि तपाईँ क्र्याक गर्न सक्नुहुन्छ MNC को, प्लस तपाईँको जबको लागि पनि रेडी बन्नुहुन्छ, प्लस तपाईँको एउटा माइन्ड सेट पनि चेन्ज हुन्छ, माइन्ड सेट चेन्ज हुन्छ, प्लस तपाईँको स्किल बढेर जान्छ, स्किल बढेर जान्छ, स्किल सेट बढेर जान्छ, प्लस सर्टिफिकेसन आउँछ, सबै कुरा हुन्छ वास्तवमा। यो चाहिँ तपाईँले कस्तो कुरा गर्नुभयो भने बचपनमा म त्यतिखेर भन्दा कम्प्युटर मतलब सिक्छु भनेर सोच्थेँ वास्तवमा। आजभन्दा 20-22 वर्ष अगाडि सुनिलजी त्यतिखेर मलाई मेरो गाउँको दाइ भाइहरूले के भन्थे भने हैट कम्प्युटर तपाईँको के सिक्छौ तिमी वास्तवमा, कम्प्युटर के सिक्ने वास्तवमा, त्यो साउदी अरबतिर दुबईतिर त बच्चाले चलाउँछ, त्यसमा त्यो सिकेर के जब पाइन्छ भन्थ्यो। सुनिलजी बुझ्नुभयो यो कुरा? हजुर सर। अब त्यो बच्चाहरूले चलाउने कम्प्युटरको लेभल र त्यो हामीले गर्नेको लेभल फरक हुन्छ नि वास्तवमा। त्यो कुरा त्यो मान्छेलाई मैले त्यतिखेर केही पनि भनिनँ वास्तवमा, बुझ्नुभयो नि? म त उहाँहरूलाई के भन्न दाइहरू हो होइन त, त्यस्तो कुरा जस्तो हुन्छ ल वास्तवमा। यो भनेको चाहिँ त्यो मान्छेले कस्तो कुरा यो भयो भने वास्तवमा यहाँनिर रामजी यस्तो यस्तो भनेको जस्तै के कुनै बच्चा जन्मेर वास्तव 2 वर्षमा हिँड्नु सक्छ भनेर भन्नु सक्छ, 2 वर्षले तपाईँको 10 वर्षमा हिँड्नु सक्छ भनेर भन्नु। अनि हिँड्नु त तपाईँको 2 वर्षमै सक्छ नि बच्चा हिँड्नु भएको, किन सक्दैन? जन्मेको 2 वर्षमा हिँड्नु सक्छ मान्छे, 2 वर्ष 3 वर्ष सकिहाल्छ नि। 10 वर्ष भएपछि त्यो एकदम त्यो रेडी हुन्छ, त्यसलाई चाहिँ एकदम ट्रेनिङ दिएर त्यसलाई एकदम राम्ररी त्यसको प्र्याक्टिस गराएर अच्छा बनाएर तपाईँको त्यसलाई दौडिने बनाउन सकिन्छ ल वास्तवमा, ओलम्पिकमा बनाउन सकिन्छ नि वास्तवमा। कुलजी भन्नु खोजेको त्यो होला, बुझ्नुभयो? हजुर हजुर त्यो कुरा हो वास्तवमा। भनेपछि तपाईँको साइबर सेक्युरिटी तपाईँ गरेपछि चाहिँ के हुन्छ भने तपाईँ एक खालको एउटा अल्टिमेट लेभलको तपाईँको एउटा मतलब फ्युचर प्रुफ तपाईँहरू के बन्नुहुन्छ भने तपाईँको एउटा सेक्युरिटी इन्जिनियर बन्नुहुन्छ, नेटवर्क इन्जिनियर बन्नुहुन्छ, सक्नुहुन्छ, डिजाइनर बन्न सक्नुहुन्छ र काम गरेर देखाउन सक्नुहुन्छ ल वास्तवमा। अब जब चाहिँ कहाँ गर्ने भनेर कुरा आउँछ होला। जबको लागि चाहिँ तपाईँको ब्याङ्कमा तपाईँ एप्लाई गर्न सक्नुहुन्छ होइन, ISP-मा एप्लाई गर्न सक्नुहुन्छ, टेलिकममा एप्लाई गर्न सक्नुहुन्छ वास्तवमा, कुनै पनि प्राइभेट कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ, विदेश जानु सक्नुहुन्छ वास्तवमा, विदेश होइन ठिक छ। तपाईँको यता तपाईँको टिचिङ गर्न सक्नुहुन्छ, पढाउनु चाहनेहरूले पढाउनु सक्नुहुन्छ, ट्रेनर बन्न सक्नुहुन्छ होइन। अनि तपाईँको इथिकल ह्याकर बन्न सक्नुहुन्छ वास्तवमा, इथिकल ह्याकर फर्ममा काम गर्न सक्नुहुन्छ होइन। कोही मान्छे बग बाउन्टीमा जानु त बग बाउन्टी तपाईँको गर्न सक्नुहुन्छ, तपाईँहरूले बग बाउन्टी तपाईँको बग बाउन्टी गरेर खानु सक्नुहुन्छ तपाईँहरू होइन। कोही मान्छेलाई पेनिटेस्टरमा तपाईँको इच्छामा पेनिटेस्टर इन्जिनियर बन्न सक्नुहुन्छ, पेनिटेस्टर तपाईँको एक्सपर्ट बन्न सक्नुहुन्छ, साइबर सेक्युरिटी कन्सल्टेन्ट बन्न सक्नुहुन्छ, कामै काम हुन्छ तपाईँको। पहिला स्किल चाहिँ हुनु पऱ्यो ल वास्तवमा, बुझ्नु पऱ्यो? स्टुडेन्टले भन्छ जब पाइँदैन, जबलेसमा छु भन्छ मतलब सोहेलजी। म चाहिँ फेरि हेर्छु वास्तवमा जब गर्ने मान्छे पाइँदैन, म त भ्याकेन्सी छ भन्छु ल वास्तव, बुझ्नुभयो? हजुर। सुभाष डोभाल बुझ्दै हुनुहुन्छ तपाईँले? विप्सन मुखिया बुझ्दै हुनुहुन्छ? हजुर सर। के डाउट छ यसमा? केही डाउट छ सोध्दा हुन्छ बता विप्सन। सुरेलजी के सोध्दाखेरि तपाईँले ल? त्यस्तो छैन सर अहिले। ताकि हाम्रो कुरा फास्टर कुरा भयो, फास्टर खालको एउटा खालको हाम्रो डेमो भयो, काउन्सिलिङ भयो। हालाकि एउटै मात्रै कोर्सको बारेमा कुरा गर्दा पनि 2 घन्टा जब मतलब टाइम जान्छ वास्तवमा, त्यो हेरी हुन्छ। मैले सर्टकटमा भनिदिएको छु। तपाईँको के हुन्छ भने अझै म रिभ्यू गर्दाखेरि कसरी गर्नु चाहन्छु भने, म यसलाई रिभ्यू फाइनली तपाईँलाई भन्न कसरी गर्नु चाहन्छु भने, तपाईँहरू नेटवर्क इन्जिनियरिङमा तपाईँहरू एक्सपर्ट बन्नुहुन्छ नेटवर्किङमा। अनि तपाईँको
फायरवलमा तपाईँको एक्सपर्ट बन्नुहुन्छ फायरवलमा चाहिँ मल्टिपल फायरवलमा वास्तव एक्सपर्ट बन्नुहुन्छ हैन अनि त्यसपछि तपाईहरु एसएनआरएस मा एक्सपर्ट बन्नुहुन्छ एसएनआरएस मा हैन अनि तपाईको पेन टेस्टिङ मा तपाईको एक्सपर्ट बन्नुहुन्छ पेन टेस्टिङ त ह्याकर भनौं न अथवा ह्याकिङ भनौं वास्तवमा हैन अहिलेको लागि ह्याकिङ पेन टेस्टिङ पछि तपाईहरु त्यो क्लासमा पछि त थाहा पाउनुहुन्छ अनि नेक्स्ट मा तपाईहरु सीआईएसएसपी ले तपाईको के बन्न सक्नुहुन्छ तपाईको साइबर सेक्युरिटीको तपाईको डिजाइनर हैन तपाईको एक खालको तपाईको कन्सल्टेन्ट एक खालको तपाईको एक्सपर्ट लेभल साइबर सेक्युरिटी मतलब इन्जिनियर बन्न सक्नुहुन्छ सुनिलजी बुझ्नुभएको सुनिलजी हजुर सर सीआईएसएस इम्पोर्टेन्ट छ वास्तवमा ध्यान दिनुपर्ने कुरा त्यो राजेश सर बुझ्नुभयो सीआईएसएस बारेमा के सोध्न सीआईएसएस सोध्दाखेरि हुन्छ ल राजेश सर बुझ्नुभयो नि हैन सर ठीक छ सर एसएनआरएस को बारेमा पनि भन्दिनु न हाम्रो रामजी गौतम हो हजुर सर हजुर एसएनआरएस को फुल फर्म चाहिँ यस्तो हुन्छ वास्तवमा रामजी तपाईँ कस्तो भने एस भनेको सेक्युरिङ भन्ने हुन्छ र सेक्युर गर्ने र वास्तवमा बुझ्नुभयो नि एन भनेको नेटवर्क फुल फर्म अनि त्यसको सेक्युर नेटवर्क अनि मतलब युजिङ त्यो आर भनेको राउटर एस भनेको स्विच हो ल वास्तवमा के अरे तपाईको कस्तो हुन्छ नि रामजी तपाईको कस्तो हुन्छ नि कतिपय कम्पनी यस्तो हुन्छ वास्तवमा सानो कम्पनी हुन्छ रामजी तपाईको सानो कम्पनी हुन्छ सानो कम्पनी स्मल कम्पनी छ वास्तवमा स्मल तपाईको स्टार्टअप छ भर्खरमा सुरु गरेको कम्पनी छ उनीहरूले राउटर चाहिँ किनेर हाल्नु सक्छ वास्तवमा मतलब रामजी तपाईको स्विच पनि हाल्नु सक्छ राम कनेक्ट पनि गर्छ यिनीहरूको ल्यापटप पनि हुन्छ नि डेस्कटप पनि हुन्छ कनेक्ट पनि गर्छ तपाईको यिनीहरू फायरवल किन्नु सक्दैन यिनीहरू फायरवल किन्नु सक्दैन भनेपछि यो चाहिँ आईएसपी बाट लिनेहरु हो आईएसपी लिने उनीहरूले फायरवल किन्नु सक्दैन ल के गर्न सक्दैन अरे फायरवल लिन सक्दैन आईएसपी बाट चलाउँछ हैन आईएसपी बाट हैन फायरवल लिन सक्दैन ल फायरवल लिन नसकेपछि के भयो भने यिनीहरूको नेटवर्क भोनेबल भयो ल भोनेबल बुझ्नुभयो लाइक म्याक्स नलगाएको तपाईको मान्छे यस्तो भयो ल म्याक्स नलगाएको भिडमा गयो त प्रोटेक्टेड भएन त्यस्तो अवस्थामा तपाईले स्विचमा यो राउटरमै तपाईले सेक्युरिटी इनेबल गरिदिन सक्नुहुन्छ ल बुझ्नुभयो हजुर हजुर त्यो चाहिँ बुझ्नु भएन बुझे सर बुझे भनेको तपाईको के कसैको केही छैन भने तपाईको त्यो यस्तो एकचोटि आएको थियो नि वास्तवमा तपाईको एउटा एक्जाम्पल भन्छु म कोभिड को टाइममा वास्तवमा मास्क किन्न नसक्ने झुम्रोको मास्क बनाएर लगाएको थियो थाहा छ थाहा छ हो त्यस्तै भनेर बुझ्दा हुन्छ एक तरिकाले त्यो त्यसो भन्दाखेरि नराम्रो त्यो नसुन्नु होला त्यसको मतलब नराम्रो चाहिँ होइन बाइ डिफल्ट राउटर स्विचमा पनि सेक्युरिटी सिस्टमहरु हालिदिएको हुन्छ ल वास्तवमा बुझ्नु पनि राउटर स्विचमा डिफल्ट फायरवल हुन्छ ल बुझ्नुको हजुर हजुर तर त्यो मान्छेहरूले वास्तवमा जानेको हुँदैन थाहा पाएको हुँदैन चलाएको हुँदैन कसरी चलाए पनि कसरी थाहा हुँदैन कसरी थाहा पनि चलाएको हुँदैन जाने पनि चलाएको हुँदैन क्या त यहाँ चाहिँ हामी डिटेली स्टडी गर्छौँ क्या वास्तवमा राम तपाईको डिटेली स्टडी गर्छौँ कि एक्चुअली राउटरलाई फायरवल कसरी बनाउने भनेर लाइक जोन बेस फायरवल कसरी बनाउने राउटरलाई अनि हैन एडभान्स एसिएल युज कसरी गर्ने राउटरबाट तपाईको कसरी तपाईको मतलब युआरएल फिल्टरिङ दिने वास्तवमा हैन वेबसाइटहरु कसरी ब्लक गर्ने राउटरबाट ब्यान्डविड्थहरु कसरी कन्ट्रोल गर्ने र ब्यान्डविड्थ कसरी कन्ट्रोल गर्ने राउटरबाट तपाईको विभिन्न किसिमको तपाईको साइट्सहरु भयो विभिन्न किसिमको लिंक्सहरु भयो टोरेन्टहरुलाई कसरी बन्द गर्ने त्यो सकिन्छ होला भन्नु नमिल्ने कुरा त्यो एसएनआरएस मा आउँछ बुझ्दै हुन्छ बुझे सर यहाँ हुँदा वास्तवमा तपाईलाई देखाइदिन्छु एसएनआरएस को बारेमा यो एसएनआरएस पनि निकै एडभान्स छ तपाईहरुले ध्यान दिनुपर्ने कुरा त्यो एसएनआरएस द राउटर सेक्युरिटी राउटरलाई कसरी प्रोटेक्ट गर्ने ल मान्छेले राउटरलाई सेक्युरिटी नै नदिकन चलाइराखेको हुन्छ वास्तवमा भोनेबल बनाएर चलाएको हुन्छ त्यसलाई कसरी प्रोटेक्सन दिने राउटरलाई त्यो कुरा हो राउटरको एनटीपीलाई कसरी प्रोटेक्सन गर्ने एनटीपीबाट मालवेयर आउँछ म्यालिसियस प्रोग्राम कसरी प्रोटेक्सन गर्ने युआरपीएफ कसरी इनेबल गर्ने वास्तवमा नेटवर्कमा डीएचसीपी सर्भर डीएचसीपी रिले एजेन्टलाई कसरी प्रोटेक्ट गर्ने सिसक्लकबाट कसरी सेक्युरिटीहरुको भ्यू गर्ने स्विचलाई कसरी एडभान्स सेक्युरिटी दिने पोर्टलाई कसरी एडभान्स सेक्युरिटी गर्ने डीएचसीपी स्नुपिङ कसरी गर्ने हिजो गर्यो होला नि हाम्रो सुनिल डीएचसीपी स्नुपिङ हजुर सर के सुनिलले बिर्सिनु भयो छैन सर डीएचसीपी स्नुपिङ कसरी गर्ने एआरपी त इन्स्पेक्सन कसरी एआरपी अट्याकहरुबाट बचाउन लागि स्विचमा एआरपी अट्याक हुन्छ र त्यो अट्याकलाई बचाउन लागि कसरी त्यसको एआरपी इन्स्पेक्सन इनेबल गर्ने सोर्स कार्ड कसरी एप्लाई गर्ने वास्तवमा राउटरमा स्विचमा जेटबीएफ बाट कसरी फाइल बनाउने एनबार बाट कसरी तपाईको हामीले कुनै पनि जग्गा साइटलाई ब्लक गर्ने कुनै साइटलाई फिल्टरिङ गर्ने एनबार बाट गर्छ ल वास्तवमा क्यूएसहरु हाल्ने हैन एनबारले थुप्रै काम गर्छ एनबार नेटवर्क तपाईको समथिङ तपाईको यो को बारेमा तपाईको हुन्छ ल वास्तवमा यो आई मिन तपाईको यो
रेकोग्नाइजेसन हुन्छ ल वास्तवमा नेटवर्क मतलब रेकोग्नाइजेसन हुन्छ वास्तवमा यसको तपाईँको फुल फर्म एनबाप ल वास्तवमा एडभान्स एसिएल वास्तवमा एडभान्स तपाईँको पिकेआई सर्भर एडभान्स तपाईँको भिडियन एसिएल भन्ने कुरा आउँछ वास्तवमा यसमा अरू कुरा पनि यसमा एड हुन्छ तर यहाँ तपाईँको यो टपिकमै देखाएको छ यसको सब टपिक थुप्रै हुन्छ ल वास्तवमा बुझ्नुभयो नि बुझ्दै हुन्छ तपाईँको हाम्रो तपाईँको यता राम तपाईँले के बुझ्नु भएन राम जानुभयो क्या फेरि सुहेलजी बुझ्दै हुन्छ यो मतलब एसएनआरएसको बारेमा केही हजुर हजुर बुझे सर बुझे गएको छैन के डाउट छ सोध्दा हुन्छ यसको छैन सर अब पढ्दै जाउँ न पढ्दै गएपछि झन् मजाले बुझिन्छ अल्टिमेट गोल भनेको कस्तो हुन्छ अल्टिमेट गोल म भनिदिन्छु वास्तव तपाईँको अल्टिमेट गोल के हुन्छ भन्दाखेरि यस्तो हुन्छ र साइबर सेक्युरिटीमा डिप्लोमा इन साइबर सेक्युरिटीमा यस्तो हुन्छ ध्यान म अल्टिमेट तपाईँलाई भनिदिन्छु 2 मिनेटमा भन्दा भनिराखिन्छ तपाईँले यदि तपाईँको साइबर सेक्युरिटी एन्ड फायरवल इन्जिनियरिङ गर्नुभयो भने तपाईँ लेन नेटवर्क बनाउन सक्नुहुन्छ वेन नेटवर्क बनाउन सक्नुहुन्छ नम्बर 2 अनि तपाईँको लेन र वेन नेटवर्क बनाउन सक्नुहुन्छ विथ द हेल्प अफ तपाईँको CCNA एन्ड CCNP अनि तपाईँको VPN बनाउन सक्नुहुन्छ वास्तवमा VPN सेटअप गर्न सक्नुहुन्छ अर्गनाइजेसनको VPN मा तपाईँ मास्टर बन्नुहुन्छ हैन कुनै पनि मतलब फायरवलमा VPN गर्न सक्नुहुन्छ कुनै पनि राउटरमा VPN बनाउन सक्नुहुन्छ त्यसपछि तपाईहरु मतलब पेन टेस्टिङ गर्न सक्नुहुन्छ पेन टेस्टिङ गर्न सक्नुहुन्छ ह्याकिङ गर्न सक्नुहुन्छ र वास्तवमा ह्याकिङ कसरी हुन्छ त्यो गर्न सक्नुहुन्छ पेन टेस्टिङ ल बुझ्नुभयो नि इथिकल ह्याकिङ गर्न सक्नुहुन्छ इथिकल ह्याकिङ त्यसपछि तपाईहरु मल्टिपल टाइपको तपाईको वर्ल्डको मतलब टप 3-4 मतलब मल्टिपल टाइपको वास्तवमा फायरवलमा तपाईहरु काम गर्न सक्नुहुन्छ ल वास्तवमा लाइक त पालो आल्टोको तपाईहरु एक्सपर्ट बन्नुहुन्छ पालो आल्टोको हैन चेक पोइन्टको तपाईहरु एक्सपर्ट बन्नुहुन्छ चेक पोइन्टको हैन तपाईहरु अनि तपाईको अर्को के छ तपाईको राम्रो फायरवलको अर्को फोर्टिनेट को तपाईहरु एक्सपर्ट बन्न सक्नुहुन्छ फोर्टिनेट फायरवलको अब सिस्को एएसए को तपाईहरु एक्सपर्ट बन्न सक्नुहुन्छ फायरवलको वास्तवमा अनि प्लस एसएनआरएस भनेको राउटर र स्विचहरुबाट नेटवर्कलाई सेक्युर गर्न सक्नुहुन्छ र वास्तवमा यदि फायरवल तपाईको छैन भने पनि अब त्यसपछि अनि आएर तपाईको ग्रान्ड डिजाइनिङ तपाईले के गर्न सक्नुहुन्छ र CISSP गर्न सक्नुहुन्छ र CISSP चाहिँ म अहिले भन्दै रहेको इम्पोर्टेन्ट कोर्स हो ल वास्तवमा त्यसो भन्दैमा म त CISSP डाइरेक्ट गर्दाखेरि हुँदैन भनेर नभन्नु ल मलाई वास्तव सुजिलजी यो माथिको नलेज छैन नि CISSP गरेको फेरि फाइदा हुँदैन ल फेरि राजेन्द्र सर बुझ्नुभयो राजेन्द्र सर बुझ्नु भएन बुझे सर माने VPN डिजाइन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरु माने अट्याक हुँदाखेरि ध्यान दिनुपर्ने कुराहरु भन्ने कुराहरु हुन्छ CISSP मा त्यो अट्याक नै थाहा छैन त्यो मान्छेलाई VPN थाहा छैन के गर्छ सुजिलजी के गर्ने र भनेको फाइनली अल्टिमेटली बुझ्दाखेरि के हुन्छ भने CISSP भनेको चाहिँ साच्चै भन्दाखेरि मतलब यता राजेन्द्र तपाईको सरलाई भन्छु म राम गौतमलाई भन्छु सबैलाई भन्छु एक्सपिरियन्स मान्छेले 3-4 वर्ष एक्सपिरियन्स भएको मान्छेले पढ्ने होला यो कोर्स बुझ्नुभयो नि मतलब सुजिलजी हजुर सर चार्टर्ड एकाउन्टेन्ट जस्तो बुझ्नुभयो हजुर तपाईहरु भन्नुहुन्छ ल हाम्रो त एक्सपिरियन्सै हुँदा फेरि हामीले किन पढ्नु यो भुत्रो पढ्नु हामी बुझ्दैनौँ भन्नुहुन्छ तपाईहरु बुझ्नुभयो नि सुजिलजी माथिको यो कुरा पढ्दा 4 वर्ष एक्सपिरियन्स जति नलेज भइसक्छ ल बुझ्नु नि मेरो कुरा अब यता उहिले भन्छ भने हाम्रो राजेन्द्रजी हुनुहुन्छ उहाँ एक्सपिरियन्स हुनुहुन्छ बैंकमा पनि काम गर्नुहुन्छ उहाँलाई म भन्छु राजेन्द्रजीलाई तपाईको कोही मान्छेले CCNA मात्रै गरेको छ राजेन्द्रजी त्यो मान्छेले 5 वर्ष काम गर्दाखेरि कति नलेज हुन्छ ल वास्तवमा कति स्किल हुन्छ ल त्यसको के त्यसको स्किल यति हुन्छ वास्तवमा राजेन्द्र यति हुन्छ स्किल त्यसको हुँदैन सर हुँदैन नि त वास्तवमा बुझ्नुभयो हो राजेन्द्रजीले सही भन्नुभयो ल वास्तवमा बुझ्दैन नि पुरा CCNA CCNP गरेर पनि त काम गरेछ भने र पनि यति स्किल हुँदैन होला वास्तवमा बुझ्नुभयो नि मेरो कुरा भने एक खालको पढ्नु पनि त के हो भने सुजिलजी एक्सपिरियन्स नै हो एक्सपिरियन्स नै हो त्यो कुरा थोरैलाई थाहा हुन्छ सुजिलजी बुझ्दैन नि मेरो कुरा हो पढ्नु नि धेरै एक्सपिरियन्स हो नि एक्सपिरियन्स हो सुजिलजी वास्तवमा जसको लाइकको फर इक्जाम्पल लागि म कुस्ती लडेको छुइनँ कुस्ती भिडेको छुइनँ वास्तवमा त्यता सुल्तान जस्तै तर म चाहिँ मेरो आफ्नो प्र्याक्टिस गर्ने ठाउँमा चाहिँ पुरा कुस्ती प्र्याक्टिस गरेको गर्छु 2-3 साल भने म चाहिँ केही न केही आउँदैन कुस्तीमा मलाई अनुभवै नभएको हुन्छ त हजुर हजुर एक दुईवटा कुरामा नयाँ हुन्छु होला म त सुजिलजी जस्तो हुटिङ लाउने हुन्छ रियल कुस्ती ठाउँमा सिटी बनाउँछला मान्छे थुप्रै हुन्छ त्यसमा यदि म 1-2 पल्ट कुस्ती खेल्दाखेरि यदि मलाई अनकम्फर्टेबल होला हैन सुजिलजी बुझ्दैन मेरो कुरा हजुर सर तर ओभरअल मसँग एक्सपिरियन्स त हुन्छ नि हुँदैन हुन्छ
त्यस्तो हो र भनेपछि यो कुरामा तपाईँले भाग्य मानि ठान्नु पर्यो वास्तव आफूलाई वास्तवमा यता तपाईँको राजेन्द्रजीहरू सबैले मोतीलालजीहरू सबैहरूले कि यो सिआइएसएसपी तपाईँहरू गर्नु पाउँदैन हुन्छ र वास्तव पढ्दै गर्नु पाउँदैन हुन्छ र वास्तवमा र एक प्रकार यो फायरवलिङहरूको लागि चाहिँ यो सिआइएसएसपी कस्ट लिएको छैन वास्तवमा सुनिलजीलाई म भनिदिन्छु वास्तवमा नयाँ प्याकेजकोहरूलाई यो सिआइएसएसपी फ्री जस्तो गरिदिएको छ र वास्तवमा बुझ्नुभयो नि हजुर सर त्यसो गर्दाखेरि तपाईँले के भने सानै उमेरमा स्टार्टिङमा सिआइएसएसपी पढ्नु पाउनु भयो भने तपाईँको तपाईँ अर्को तरिकाले सोच्नु सक्नुहुन्छ क्या तपाईँको प्याटर्न अर्को हुन्छ र सुनिलजी बुझ्नु मेरो कुरा हजुर अब तपाईँलाई मैले सिआइएसपीको बारेमा यति भन्दाखेरि तपाईँलाई अझै तपाईँले राम्ररी बुझ्नुभएको छैन अझै नेटमा सर्च गर्दा हुन्छ सिआइएसपीको बारेमा के हो भनेर तपाईँहरू बुझ्नुभयो तपाईँहरूको हङ्सले ठाउँ छोड्छ ल वास्तव यसको स्यालेरी स्केल यसको रेस्पेक्टहरू तपाईँले थाहा पाएपछि सर यो ह्याकिङलाई हामीले इथिकल ह्याकिङ नै किन भन्छौँ? ह्याकिङ त जुनै पनि ह्याकिङै हो चोरी भने त जुनै पनि चोरी नै हो वास्तवमा तर पनि जे होस् तपाईँको त्यसलाई अलिकति उ गर्नु खोजेको रहेछ तपाईँको के भने नैतिक रूपले भन्नु खोजेको वास्तवमा नैतिक भनेको तपाईँको एकदम प्रोफेसनल तरिकाले भन्नु मात्रै खोजेको वास्तवमा बुझ्नुभयो नि बुझ्नुभयो मेरो कुरा हजुर अनि त्यो कारणले गर्दाखेरि त्यसलाई अहिले इथिकल ह्याकिङ नभनेर मान्छेले पेन टेस्टिङ भन्छ अहिले बुझ्नु नि मेरो कुरा एउटा अर्को पनि के थियो नि त्यो सर ओएससीपी हो समथिङ त्यो पनि त्यही सम्बन्धी होइन कोर्स ओएससीपी चाहिँ यस्तो हुन्छ ल वास्तवमा यो ह्याकिङको यस्तो हुन्छ ल वास्तवमा त्यो जो मान्छे ह्याकिङको ह्याकिङ मात्रै गर्ने भनेर भन्नुहुन्छ भने त्यो मान्छेको लागि यस्तो हुन्छ ल अप्सन भनेको अहिले वर्ल्डमा एउटा ट्र्याक छ वास्तवमा एउटा इसी काउन्सिलबाट छ ल वास्तव कहाँबाट चलेर जान्छ इसी काउन्सिलबाट छ यो इसी काउन्सिलबाट सिएस भन्छ बुझ्नुभयो नि अर्को भएको तपाईँको जुन काली लिनक्स जसले बनाएको छ नि त्यो काली लिनक्स बनाउने कम्पनीको नाम अफेन्सिभ भन्छ र के भन्छ अरे अफेन्सिभ भन्ने कम्पनी चाहिँ काली लिनक्स बनाउने कम्पनी बुझ्नुभयो यसले काली लिनक्स बनाएको छ अगाडि ब्याक ट्र्याक भन्ने बनाएको थियो यसले बुझ्नुभयो नि एउटा के प्यारोट भन्ने पनि छ होइन सर त्यो अर्को छ वास्तवमा त्यो अर्को कम्पनी त्यो बुझ्नुभयो नि काली लिनक्स नै पपुलर हो नि त अहिले वर्ल्डको वास्तवमा बुझ्नुभयो म्याक्सिमम यही चलाउँछ अनि काली लिनक्स भन्ने कम्पनीले बनाएको कोर्समा चाहिँ ओएससीपी भन्छ र वास्तवमा बुझ्नुभयो आन्सर बुझ्नु भएन उसको आफ्नै कोर्स छ अलगै त्यसलाई ओएससीपी ल बुझ्नुभयो यस्तो हुन्छ तपाईँको यहाँ हेर्नुहोस् यो दुईटामा फरक के हुन्छ भने सिएच र ओएससीपीमा गभर्मेन्टहरूतिरको माथि इन्डोर्समेन्ट र एक्रिडेसन चाहिँ वास्तवमा गभर्मेन्टहरूमा यसको छ र कसको छ अरे सिएसको छ किनभने इसी काउन्सिल युनिभर्सिटी हो ल यो के अरे यो भन्दा जान्छ युनिभर्सिटी हो ल यो बुझ्नुभयो यो भनेको प्राइभेट कम्पनी हो ल प्राइभेट कम्पनी फेरि नयाँ पनि हो ल न्यू पनि हो यसले एक्रिडेसनको लागि खासै काम गरेको छ ल एक्रिडेसन भन्ने हुन्छ ल एउटा तपाईँको युनिभर्सिटी एक्रिडेसन कलेज एक्रिडेसन मान्यता प्राप्त भएको जस्तो लागेको बुझ्नुभयो नि बुझ्नुभयो जस्तै इसी काउन्सिलले चाहिँ युएस डिओडीसँग मतलब एग्रिमेन्ट गरेको छ एमओयू गरेको छ युएस गभर्मेन्टले पनि चिन्छ वास्तवमा मतलब इसी काउन्सिललाई अनि युएस नेभीले पनि चिन्छ वास्तवमा थुप्रै मतलब उयोले चिन्छ र वास्तवमा तपाईँको डेलहरूले चिन्छ एचपीहरूले सबैले चिन्छ र सिएस भएको तर यसलाई चिन्दैन र बुझ्नुभयो मेरो कुरा यसमा फरक चाहिँ के छ भने यसमा चाहिँ तपाईँको 5% मतलब 5% थ्योरी 95% प्र्याक्टिकल छ र यसमा बुझ्नुभयो आन्सर बुझ्नुभयो नि युनिभर्सिटी कोर्स जस्तो छ र वास्तवमा थ्योरी पनि मतलब प्लस अनि के पनि छ यसमा प्र्याक्टिकल पनि छ ल वास्तवमा बुझ्नुभयो नि आन्सर बुझ्दै हुन्छ बुझ्यो सर त्यही भएर वास्तवमा रेकमेन्डेसन जस्तो हुन्छ तर सिएस गरिसकेपछि वास्तवमा अलिक प्रोजेक्ट वर्क स्टाइलले प्र्याक्टिकल मोर प्र्याक्टिकल भने के गर्नु पर्यो आन्सर ओएससीपी र तर टेक्नोलोजी चाहिँ इक्विभ्यालेन्टै लेभलको छ ल वास्तवमा त्यसमा प्रोजेक्ट धेरै हुन्छ ल ओएससीपीमा बुझ्नुभयो नि हजुर कुनै पनि समयमा चीनमा कुनै समयमा वास्तवमा तपाईँको त्यो थ्योरीलाई ध्यान दिँदैन थियो प्र्याक्टिकललाई ध्यान दिँदैन क्या भन्दा तामा भनेको के भन्दाखेरि तामा गोली भनेर भन्थ्यो पनि हाम्रो कम्प्लिट सिएस पनि कम्प्लिट हाम्रो कालीमै हुन्छ होला सर कालीमै गर्दा के हुन्छ यस्तो हुन्छ त्यो जुन टुल्सहरू हुन्छ नि त्यो टुल्सहरू कालीमा पनि हुन्छ विन्डो बेस पनि हुन्छ र वास्तवमा काली कुनै चलाउँछ र मान्छेले बुझ्नु भएन इभन इसी काउन्सिलले पनि तपाईँले इसी काउन्सिलको तपाईँ वर्क बुकमा पनि काली बेसमै हुन्छ र बुझ्नु भने कुनै टुल्स चाहिँ मतलब एक्स्ट्रा हुन्छ न त कालीमै हुन्छ ल कालीजी बुझ्दै हुन्छ त्यो टुल्स यस्तो हुन्छ क्या टुल्सको बारेमा भन्छ र टुल्सको बारेमा नि टुल्सको बारेमा कि त तपाईँहरूले सेल्फ बनाउनु पर्यो आफै बनाउनु पर्यो डिजाइन गरेर बनाउनु पर्यो कि त तपाईँले अरूले बनाएको तपाईँले चलाउनु पर्यो अरूको बनाएको चलाउँदाखेरि कि त तपाईँको ओपन हुन्छ वास्तवमा बनाएको चलाउँदाखेरि
सिधा क्लोज हुन्छ ल वास्तवमा। अब क्लोज नहुने एउटा ट्रायल वाला हुन्छ नि, ट्रायल वालाले सिक्नुलाई काम दिइहाल्छ ल वास्तवमा, बुझ्नुभयो नि, ट्रायल वालाले क्लोजमा पनि। कति कुरा चाहिँ अब त्यो टुल्सहरू तपाईँको कालीमा हुँदैन वास्तवमा, त्यो मतलब त्यो विन्डोजमा हालेर ट्रायल वाला हालेर सिक्दाखेरि भयो। अनि ओपनमा चाहिँ तपाईँको सबै कुरा केमा हुन्छ रानजी, कालीमा हुन्छ ल, बुझ्नुभयो नि। हजुर बुझ्नु मेरो कुरा? हजुर सर। सुभाष डोभाल त जानुभयो क्या वास्तवमा, केही सोच्नै भएन त नि। मेरो नेट उ भइरहेछ सर। रानजीले बुझ्दै हुनुहुन्छ? बुझ्यो सर। सर हाम्रो सिसिएनपी सुरु हुने भन्नु हुँदै थियो, कहिलेदेखि हुन्छ हाम्रो? त्यो पनि हाम्रो हुन्छ, अब चाँडै हुन्छ वास्तवमा। त्यो सुनिलजीलाई पनि थाहा छ, त्यो माथि सक्नु आएको छ सुनिलजी हाम्रो। हजुर सर। दिनसम्म राजेन्द्र सरले चाहिँ टाइम यसो छ, फ्रीमा टाइम हुन्छ त भिडियो हालिदिएको छ होला युट्युबमा, टिमले त्यो हेर्दै गर्दा हुन्छ राजेन्द्रले, बुझ्नुभयो नि। हुन्छ सर हुन्छ। त्यही टाइम अब हजुरसँग छ भने, अब छैन भने चाहिँ तपाईँको अब प्र्याक्टिस गर्दै गर्नु होला वास्तवमा। म तपाईँलाई इन्फर्म गरिहाल्छु ल एज सुन एज पोसिबल फास्ट। त्यो अस्ति हाम्रो जुन अहिले रनिङ भइरहेछ नि सर, हजुर त्यही सिसिएनपी होइन यसमा भएको सिसिएनपी? हजुर यसमै भएको सिसिएनपी त्यही हो। त्यो क्लास टाइम त्यही हुन्छ होला सर उहाँहरूको जे भइरहेछ? कसको? हामीहरूको जो सिसिएनपी को सुरु भयो भने चाहिँ कसको? त्यो सिसिएनपी को क्लास कुन टाइममा हुन्छ भनेको कि? त्यो क्लास इन भएपछि त्यो टाइममा हुन्छ ल वास्तवमा, 8 बजेदेखि। ए ल ल बुझ्नुभयो? हजुर सर हजुर। तपाईँको यस्तो हुन्छ ल वास्तवमा, यता उयोमा नि तपाईँको दुईटा सिसिएनपी छ ल वास्तवमा सुनिलजी, तपाईँको हाम्रो साइबर सेक्युरिटीमा, बुझ्नुभयो? हेर्नुहोस्, हजुर र सिसिएनपी तपाईँको एउटा एन्टरप्राइज भन्छ, त्यो चाहिँ हामीले गरेको आइएसपी को हो ल, बुझ्नुभयो नि त्यो कुरा। हजुर। अब सिसिएनपी तपाईँको सेक्युरिटी छ ल वास्तवमा, सेक्युरिटी छ। त्यो सेक्युरिटी चाहिँ तपाईँको जुन एसएनआरएस अनि तपाईँको एसएनआरएस प्लस तपाईँको एएसएहरू तपाईँको होइन डब्लुएसएहरू मिलाउँदाखेरि चाहिँ तपाईँको हाम्रो सिसिएनपी दुई खालको छ ल वास्तवमा। सुनिलजी बुझ्नुभयो? हजुर सर हजुर। साइबर सेक्युरिटी प्याकेज रिक्स प्याकेज, रिक्सी प्याकेज गर्दाखेरि चाहिँ अब उनीहरूलाई चाहिँ तपाईँको एक्स्ट्रा फी नलिकन सिसिएनपी पनि तपाईँको उनीहरूलाई इन्क्लुडिङ गरेको जस्तो ल, फ्री दिएको जस्तो हो है सुनिलजी, बुझ्नुभयो? हजुर सर। त्यो साइबर सेक्युरिटी मेन सिसिएनपी पनि यो हो ल वास्तवमा। कुन हो सुनिलजी? सिसिएनपी सेक्युरिटी हो। हजुर हजुर त्यो कभर हुन्छ ल कम्प्लिटली। आनजी बुझ्दै हुन्छ अहिले? बुझ्छ सर। यस्तो हुन्छ ल। अनि यस्तो पनि छ, त्यो तपाईँले नबुझ्नु भएको है वास्तवमा, त्यो ठुल्ठुलो प्याकेजहरू तपाईँले जो नेटवर्कबाट ठुल्ठुलो प्याकेज गर्नुहुन्छ तिनीहरूलाई चाहिँ हामीले नभनिकन त्यहाँ नलेखिकन वास्तवमा त्यो कतिपय कोर्स चाहिँ फ्रीमा दिइरहेको हुन्छौँ हामीले मदर राजेन्द्रजी। जस्तै यो फायरवल वालाहरूलाई हामीले सिसिएनए र सिसिएनपी एन्टरप्राइज त्यो फ्रीमा दिएको ल हामीले मदर राजेन्द्रजी, बुझ्नुभयो नि, पुरानो वालाहरूलाई। हजुर हजुर। अनि नयाँ वालाहरूलाई चाहिँ हामीले वास्तवमा नयाँ जुन साइबर सेक्युरिटीको वालालाई सिआइएसएसपी हामीले फ्रीमा जस्तो दिएको ल राजेन्द्रजी। त्यो भन्नु जरुरी छ, किन लेख्नु र वास्तवमा स्टुडेन्ट थाहा पाइहाल्छ नि, त्यत्रो धेरै कोर्स त्यति फीमा पढाउँदैछ भने चाहिँ केही न केही छुट होला भनेर थाहा पाइहाल्छ स्टुडेन्टले भनेर त्यो नलेखेको मदर राजेन्द्रले। लेख्नै पर्दैन सर, त्यो सिलेबसमै सानो फन्टमा छ, आफै थाहा पाइन्छ। हजुर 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 बुझ्नुभयो? हजुर हजुर। यस्तो हुन्छ क्या सुनिलजी, फेरि के हुन्छ नि वास्तवमा यसको कारण यो छ, जो मान्छे सिसिएनपी पढेर आएको छ त्यो त आइहाल्यो सुनिलजी, समस्या भएन, त्यसले फाइबर मजाले बुझ्छ। र कुनै भाइ बहिनीहरू हुन्छ क्या वास्तवमा, भाइ बहिनीहरू हुन्छ भर्खर फ्रेसर आएको हुन्छ क्या, अनि उसले सिसिएनपी फेरि पढाउँदाखेरि उता फिस एड गराएको देखिन्छ सुनिलजी, बुझ्नु? 25-30 हजार, बुझ्नुभयो? हजुर हजुर। उसलाई इरिटेट हुन्छ ल, मलाई चाहिँ छुट्टै फी दियो वास्तवमा, एउटै ग्रुपमा अरूलाई छुट्टै लियो, यता कोर्स थपाएको जस्तो गयो भन्ने हुन्छ, बुझ्नुभयो नि? हजुर हजुर। एउटा नराम्रो ट्रेन्ड पनि हुन्छ र सुनिलजी। के ट्रेन्ड हुन्छ भने फायरवालिङ नेटवर्कको फायरवाल इन्जिनियरिङ गर्नुको लागि, साइबर सेक्युरिटी इन्जिनियरिङ गर्नुको लागि चाहिँ सुरुमा सिसिएनपी गरेकै हुनुपर्छ, अनि मात्रै मतलब म त्यो गर्नु पाउने रहेछु भन्ने हुन्छ क्या, यस्तो रेस्ट्रिक्सन जस्तो देखिन्छ, बुझ्नु भएन? हजुर हजुर। सुनिलजी बुझ्नु मेरो कुरा? बुझेँ सर बुझेँ। त्यो भएर सबैलाई लिएर जानुको लागि त्यो गर्नु खोजेको सुनिलजी। हाम्रो त्यो अब भोलिबाट त यो ग्रुपमा चल्छ होला नि होइन बेलुकाको टाइम? होइन तपाईँको यस्तो गर्नुहोस् ल भन्छु न, तपाईँको अब अगाडि तपाईँको के डाउटहरू छ, कता कता कोभिड लागेर के बिराम सिराम हुनुभयो के भनेर मैले सुनेको थिएँ जस्तो भन्दै तपाईँले क्लासमा होइन? हजुर हजुर। तपाईँ 100 सुइए यहाँ पछाडि यहाँको पनि लानुहोस्, बुझ्नुभयो नि? हजुर। अनि तपाईँको त्यो फायरवाल हुन्छ हाम्रो तपाईँको 9:30 त्यो फायरवालमा सुइसी जानुहोस्, बुझ्नुभयो मेरो कुरा? हजुर हजुर। दुईटा ग्रुप, बुझ्नुभयो मेरो कुरा? बुझेँ सर।
बिचको सकिहाल्छ। हजुर अनि एक सर सुनिरहेपछि तपाईँको अनि झापझुप तपाईँको यता माथि उयो मेनल हुन्छ ल बुझ्नुभयो नि। हजुर हजुर सुनिल बुझ्नुभयो मेरो कुरा? बुझेँ सर बुझेँ। भ्याउनुहुन्छ भने अब भ्याउनुहुन्न भने चाहिँ म केही पनि भन्दैन, भ्याउनुहुन्न भने भिडियो मात्रै डाउनलोड गरेर हेर्दाखेरि पनि हुन्छ। होइन भ्याइन्छ। बेलुका कति बजी सुरु हुन्छ सर हाम्रो यो ग्रुप? यो हाम्रो सबै सरहरू सबैजना भएर राजेन्द्र सरहरू सबै भएर हामीले 36 मा ल्याएको छ राजेन्द्र सर होइन? त्यही छलफल गर्ने भन्ने कुरा भयो। हो पर त्यो कहाँ समुद्र फाइबर मतलब बगाएर त्यो सबै स्टुडेन्टको मतलब बोली ल्याइदिनु हुन थाल्छ राजेन्द्रजी बुझ्नुभयो नि। सबै रेडी बुझ्नुभयो सुनिलजी? हजुर सर हजुर हुन्छ सर हुन्छ। के त्यो 6:30 बजे रेडी हुन्छ। न्युज पढ्नुभएको छ तपाईँ सुनिलजी? हजुर सबैजना रेडी हुनुहुन्छ भने 6:30 देखि त्यहाँ न त्यो राजेन्द्र त्यो बताएको त्यो सुतेर बोलेको सुनिन्छ भन्दा राजेन्द्रजी बुझ्नुभयो? ए सुनिलजी अब नि के भयो राजन सरको पुरै नेटवर्क प्रब्लम छ जस्तो। सुनिलजी बुझ्नुभयो मेरो कुरा? बुझेँ सर बुझेँ। यस्तो होला वास्तवमा नि तपाईँको मोटामोटी मैले भन्नु पर्दाखेरि यो मतलब कोर्स एकदम राम्रो वास्तवमा अनबिटेबल कोर्स छ। तपाईँको त्यो कारणले गर्दाखेरि यसले तपाईँको भविष्यलाई राम्रो गराउँछ वास्तवमा यसमा विश्वस्त छु म। तपाईँहरू जबलेस बस्नु पर्दैन यो कुराको पनि म स्योर गर्छु सुनिलजी वास्तवमा बुझ्नुभयो नि। जबलेस बस्नु पर्दैन, निकै राम्रो जबसँग तपाईँहरू सेटलमेन्ट हुन सक्नुहुन्छ ल वास्तवमा बुझ्नुभयो?